ल क्लास स्टार्ट गरौँ है त। हुन्छ सर। पहिला एटेन्डेन्स डाउनलोड गरौँ। ल लास्ट क्लासमा चाहिँ हामीले थियोलाइट ट्राभर्सको हामीले हाम्रो काम भनेको के हो भन्ने कुरा क्लियर भइसकेका छौँ। थियोलाइट ट्राभर्समा हाम्रो काम भनेको लिनियर मेजरमेन्ट गर्ने ट्राभर्सको लेगहरूको अथवा ट्राभर्सको साइडहरूको लिनियर मेजरमेन्ट टेपले गर्ने, एङ्गुलर मेजरमेन्ट चाहिँ हामीले थियोलाइटले गर्छौँ भन्ने कुरामा क्लियर छ हैन। त्यो गरिसकेपछि त्यो डाटालाई लिएर आएर कसरी एडजस्ट गर्ने भन्ने हामी प्रक्रियामा छौँ अथवा हामी त्यो प्रोसेसमा छौँ। जसमध्ये हामीले लास्ट क्लासमा के गरेका थियौँ त भन्दाखेरि आको इन्टरनल एङ्गल जुन अहिले हामीले क्वेसनमा जस्तै यो न्युमेरिकलमा यहाँ दिएको भए तापनि तर यो भनेको के हो त भन्दा एक्चुअल फिल्डमा चाहिँ हामीले मेजरमेन्ट गरेको डाटा हो भन्ने कुरा तिमीहरू क्लियर भयो। अब आको अथवा हामीले अब्जर्भ गरिसकेर लिएर आइसकेको डाटालाई हामीले इन्क्लुडेड एङ्गललाई एडजस्ट गर्न सिक्यौँ। कसरी एडजस्ट गर्न सिक्यौँ? मेथड अफ इक्वेल सिफ्ट भनेको इक्वेल जसरी नेममै छ भनेको मतलब जति इरर आउँछ त्यसलाई के गर्ने त जतिवटा स्टेसन छ जस्तै हाम्रो क्वेसनमा कतिवटा स्टेसन छ 4 वटा स्टेसन छ भने डिभाइड बाइ 4 गरेर हामीले के गरेका थियौँ त इररलाई इक्वली डिस्ट्रिब्युट गरेर हाम्रो जुन एउटा इम्पेरिकल फर्मुला छ जुन 2n - 4 × 90 भन्ने छ जुन इन्टरनल एङ्गल को सम हुनुपर्छ कुनै पनि एउटा फिगरको, चाहे त्यो ट्राभर्स जस्तोसुकै हुन सक्यो, ट्रायङ्गल हुन सक्यो, क्वाड्रेटल हुन सक्यो, जस्तोसुकै भए पनि जसमा n भनेको चाहिँ जतिवटा साइड छ त्यो तिम्रो ट्राभर्सको त्यति है। यति गरिसकेपछि हामीले के गरेका थियौँ त भन्दा लास्ट क्लासमा करेक्सन लगाएर करेक्टेड इन्क्लुडेड एङ्गलसम्म निकालेका थियौँ। अनि तिमीलाई थाहा छ अब हामीले ट्राभर्स अथवा हामीले नयाँ ठाउँमा गएर सर्वे गर्दा कसरी सुरु गर्छौँ भन्ने कुरा तिमीहरू क्लियर भइसक्यो। हामीले पहिला एउटा स्टेसन फिक्स मान्छौँ, एउटा भन्नाले यति तिमी ओपन ट्राभर्समा जाँदा अथवा रोडको गर्दै हो भने सुरुमा एउटा हुन्छ भने जस्तै तिमीले मैले बनाएको फिगरमा लास्ट क्लासमा बनाएको चाहिँ तिमीलाई मैले टोपो म्याप भनेको क्याम्पस क्याप्चर गर्ने तरिकाले भनेको थिएँ नि। भनेको मतलब त्यहाँ नम्बर अफ पोइन्ट हुन सक्छन्, 7-8 वटा पोइन्ट हुन सक्छन् हो। त्यसमध्ये एउटा स्टार्टिङ पोइन्टलाई लिएर हामीले के गर्छौँ त त्यहाँ जिपिएस राख्छौँ भनेको थिएँ। मैले जुन जिपिएसको तिमीहरूलाई एक्स र वाइको डाटा पनि देखाएको थिएँ। अनि त्यही पोइन्टमा बसेर त्यसपछिको नेक्स्ट लाइन जस्तै ए पोइन्टमा बस्यो भने तिमी एबिसिडी हुँदै ट्राभर्स बनाएका छौ भने ए पोइन्टमा बसेर तिमी के गर्ने रहेछौ सुरुको पोइन्टमा बसेर त्यसमा चाहिँ एक्सवाई लिने अनि नेक्स्ट लाइन भनेको अथवा नेक्स्ट पोइन्ट भनेको त्यसको लागि नेक्स्ट पोइन्ट ए को लागि नेक्स्ट पोइन्ट ट्राभर्सको भनेको के भयो त बी भन्ने भयो है त। भनेको त्यो लाइनको के गर्दा रहेछौ त बेरिङ निकाल्दा रहेछौ। त्यति तिम्रो काम हो। लिनियर मेजरमेन्ट त पहिले गरिसकेका छौ जसरी यहाँ दिएको छ 255 656 120 668 भनेर दिएको छ हो। यति गरिसकेपछि अब तिमीले के हो त तिम्रो काम भन्दा तिम्रो काम एज अ सर्वेयर भइसकेपछि त स्पासियल इन्फर्मेसन दिने हो अथवा स्पासियल इन्फर्मेसन भनेको त XYZ तिमी इन्फर्म भइसक्यो, यो कुरामा क्लियर भइसक्यो। अब हामी त्यही एउटा जुन हामीले जिपिएस मेजरमेन्ट गरेका छौँ त्यही जिपिएस मेजरमेन्ट गरेको एउटाको रेस्पेक्टमा हामीले के गर्छौँ त बाँकी रहेका प्रत्येक कन्ट्रोल पोइन्टहरूको के गर्ने त एक्स र वाई निकाल्ने। जे पछि आउँछ भनिरहेको छु है मैले, एक्स र वाई निकाल्ने हाम्रो काम त्यो हो। अनि हामीले के गर्यौँ त भन्दा हामीलाई के कुरा थाहा भइसक्यो त भन्दा एक्स र वाई निकाल्ने भनेको यदि ए भन्ने पोइन्टको एक्स र वाई थाहा छ भने त्यसमा एल कस थीटा र एल साइन थीटा जस्तै एक्समा एल साइन थीटा जोडिसकेपछि नेक्स्ट लाइनको एक्स आउँदो रहेछ, त्यसैमा एल कस थीटा जोडिसकेपछि नेक्स्ट लाइनको नर्दिङ आउँदो रहेछ अथवा वाई आउँदो रहेछ भन्ने कुरा क्लियर भइसक्यो। त्यसको लागि हामीलाई के चाहिँदो रहेछ त एल र थीटा चाहिँदो रहेछ भन्ने कुरा हामीले लास्ट क्लासमा थाहा पाएका थियौँ। जुन एल भनेको हामीले मेजरमेन्ट गरिसकेका हुन्छौँ टेपले भने थीटा भनेको बेरिङ जुन हामीले के गर्छौँ त अब निकाल्छौँ भन्ने कुरा थाहा पाइसकेर हामीले के गरेका थियौँ त जुन इन्टरनल एङ्गल र प्रिभियस लाइनको बेरिङको सम 180 भन्दा कम आयो भने 180 जोड्न पर्दो रहेछ नेक्स्ट लाइनको बेरिङ निकाल्न, अनि बढी आयो भने घटाउन पर्दो रहेछ भन्ने कुरा जानिसकेपछि हामीले के गरेका थियौँ त लास्ट क्लासमा यहाँसम्म गरेका थियौँ। कहाँसम्म? यहाँसम्म। भनेको मतलब होल सर्कल बेरिङ निकालेका थियौँ अनि त्यसैले हामीले के गरेका थियौँ त क्वाड्रेन्टल अथवा रिड्युस बेरिङमा चेन्ज गरेर हामीले यसरी टेबल फाइनल गरेका थियौँ। अब हामीलाई निकाल्न पर्ने के छ त भन्ने कुरा त तिमीलाई थाहा छ। हामीलाई निकाल्न पर्ने के छ त भन्दा
एउटाको पोइन्टको रेस्पेक्टमा अथवा एउटा कुनै स्टेसनको एक्स वाईको रेस्पेक्टमा बाँकी रहेको के गर्ने त बाँकी रहेको स्टेसनको के गर्ने हो एक्स र वाई निकाल्ने हो। यो कुरा तिमीहरू सबैलाई थाहा छ हैन। अब हामीलाई के चाहिँदो रहेछ भन्ने कुरा थाहा पायो त तिमीले एउटाको रेस्पेक्टमा अर्को निकाल्न एल कस थीटा र एल साइन थीटा, जसलाई एल कस थीटा भनेको ल्याटिट्युड एल साइन थीटा भनेको डिपार्चर भनेर लास्ट क्लासमा भनेको थिए नि। भनेको मतलब एउटाको एक्स मा ल्याटिट्युड भनेको मतलब एल कस थीटा जोडिसकेपछि अर्कोको वाई आउँदो रहेछ अथवा ल्याटिट्युड आउँदो रहेछ अथवा नर्दिङ आउँदो रहेछ भन्ने कुरा थाहा पाएका थियौ भने एल साइन थीटा जोडिसकेपछि एउटाको पोइन्टमा एल साइन थीटा जोडिसकेपछि नेक्स्ट लाइनको के आउँछ भन्ने थाहा पाएका थियौ तिमीले डिपार्चर अथवा लङ्गिट्युड अथवा इस्टिङ अथवा एक्स आउँछ भन्ने कुरा यो कुरामा तिमीहरूलाई थाहा भइसकेछ। भनिसकेपछि हामीले के निकाल्न पर्दो रहेछ त प्रत्येक लाइनको एल कस थीटा र एल साइन थीटा निकाल्न पर्दो रहेछ भन्ने कुरा तिमीहरू थाहा पायौ नि। अब भनेको मतलब प्रत्येक लाइनको के गर्न पर्दो रहेछ तब हामीले एल कस थीटा र एल साइन थीटा निकाल्न पर्दो रहेछ। सर ए कोमा एबी लाइनको नै यल राखेर एबी लाइनकै नै बेरिङ राखिसकेपछि त्यसको एल कस थीटा एल साइन थीटा आइसकेपछि ए कोमा त्यो एल कस थीटा र एल साइन थीटा प्लस माइनस गरिसकेपछि के आयो त बी को एक्स र वाई आउँछ। त्यसैगरी बी को एक्स र वाई आइसकेपछि बी र सी भन्ने लाइनको जुन एल कस थीटा र एल साइन थीटा जोड्ने घटाउने गरिसकेपछि के आउँछ त सी को एक्स र वाई आउँछ। त्यसैगरी हामीले के गर्छौं त हाम्रो ट्राभर्सलाई के गर्छौं त कम्पिटिसन गर्छौं। सबै प्रोसेस हामीले लगाएर के गर्छौं त कम्प्लिट एक्स र वाई निकाल्छौं। यति कुरा भइसकेपछि अब हामीलाई के थाहा भयो त हामीले बेरिङ निकालिसकेका छौं, लेन्थ हामीलाई क्वेशनमा दिएको छ अथवा हामीले आफैले गरेको भए हामीले मेजरमेन्ट गरिसकेका छौं। त्यो एल र हामीले निकालेको थीटा जुन डब्ल्युसीबी भनेर निकालेका छौं यो थीटाको रेस्पेक्ट हामीले के गर्छौं त प्रत्येक लाइनको ल्याटिट्युड र डिपार्चर निकाल्छौं है। यसरी हेर त ल्याटिट्युड भनेको पहिला स्टेसन बी मा बसिसकेपछि सी को लागि के 225 cos 39 डिग्री 18 मिनेट भन्ने भयो। अब त्यसैगरी डिपार्चर कति भयो त 255 जस्तै सरी 200 यहाँ यो मिस्टेक भएर छ है यो 255 जस्तै बी र सी को लागि एबी को लागि के भयो त भन्दा एबी को बेरिङ त तिमीलाई थाहा छ 140 डिग्री भन्ने कुरा छ। अब यहाँ हेर यहाँ तिमीहरु कन्फ्युजन कहाँनिर नहुनु त भन्दा यहाँ मैले यो 140 डिग्री 42 मिनेट लेखेको छु एउटा होल सर्कल बेरिङमा भने रेडियस बेरिङमा कति लेखेको छु त 39 डिग्री 18 मिनेट लेखेको छु है। अब तिमीहरुले यसमा डब्ल्युसीबी नै युज गरे पनि भयो अथवा रिड्युस बेरिङ युज गरे पनि भयो, तर तिमीलाई के थाहा हुन पर्छ त भन्दा रिड्युस बेरिङ युज गर्दै गर्दाखेरि तिम्रो क्वाड्रेन्ट ख्याल गर्नुपर्छ। भनेको मतलब मेरो कुन क्वाड्रेन्टमा छ साउथ इस्टमा छ कि नर्थ इस्टमा छ कि नर्थ वेस्टमा छ कि साउथ वेस्टमा छ भन्ने कुरा है। भनेको मतलब जुन क्वाड्रेन्ट यो त जस्ट क्वाड्रेन्टमा दिएको छ नि भनेर हेर त 90 डिग्री भन्दा कममा एंगल दिएको छ नि रिड्युस बेरिङ भनेको त तिमीले 180 को रेस्पेक्टमा 360 को रेस्पेक्टमा गरेर के रे 90 भन्दा कम एंगलमा रिप्रेजेन्ट गर्ने हो नि त क्वाड्रेन्टमा रिप्रेजेन्ट गर्ने हो नि त। एउटा क्वाड्रेन्टमा त 0 देखि 90 हुने हो त्यो क्वाड्रेन्टमा रिप्रेजेन्ट हो नि त। त्यो क्वाड्रेन्टको यहाँ भ्यालु राख्दै गर्दाखेरि जस्तै यहाँ 39 राखेको छ नि त्यो 39 राख्दै गर्दाखेरि तिमीले थाहा पाउनु पर्छ कि यो साउथ इस्टको हो यो क्वाड्रेन्ट साउथ इस्टको। साउथ इस्ट भनेको कहाँ पर्यो त फोर्थ क्वाड्रेन्ट सरी थर्ड क्वाड्रेन्टमा हैन सेकेन्ड क्वाड्रेन्टमा पर्यो हैन। अब सेकेन्ड क्वाड्रेन्टमा पर्यो जस्तै सुरुको भनेको नर्थ इस्ट क्वाड्रेन्ट हो, त्यसपछिको साउथ इस्ट हो, त्यसपछिको साउथ वेस्ट हो, त्यसपछिको नर्थ वेस्ट हो। यो कुरा तिमीले क्लियर हुनुपर्छ। यो 39 डिग्री राखिसकेपछि यो कुन क्वाड्रेन्टमा रहेछ सेकेन्ड क्वाड्रेन्टमा रहेछ। सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ त y र x को भ्यालु त्यो सम्झिन पर्यो के। भनेको मतलब सेकेन्ड क्वाड्रेन्टको भ्यालुमा के हुन पर्यो त भन्दा x पोजिटिभ हुन पर्यो y के हुन पर्यो त नेगेटिभ हुन पर्यो के। यो कुरा बुझ्यौ नि हैन? बुझ्यो कि बुझ्दैन भन त? बुझ्यो सर। हो यति हेर त तिमीले डाइरेक्टली होल सर्कल बेरिङको भ्यालु राखेको भए या मैले न्यूमेरिकलमा किन यो राखेको छु भन्दा कहिले कसो तिमीलाई क्यूबी मात्र दिएर क्यूबी मात्र गर्न पनि के रे क्वेशनमा तिमीहरुलाई अब लङ क्वेशन सोधेको छ 8 मार्क्समा मात्र सोधेको छ नि तिमीले क्यूबीमै मात्र न्यूमेरिकल गर्छु भन्दा पनि गर्न सक्यौ के। तिमीले त्यसलाई डब्ल्युसीबी मा लगेर चेन्ज गरेर टाइम वेस्ट गरिरहनु परेन के। हो त्यसको लागि अब तिमीले यो डाइरेक्टली डब्ल्युसीबी को राखेको भए पनि हुन्थ्यो। जस्तै 140 डिग्री 42 मिनेट हालेको भए त तिम्रो जस्तै तिम्रो x निकाल्न के गर्न पर्ने थियो त l sin थीटा जोड्नु पर्ने थियो नि त। अनि sin थीटा भनेको त 140 भनेको त 180 भन्दा तल त तिम्रो के हुन्छ sin त पोजिटिभ हुन्छ। भनेको मतलब x त पोजिटिभ हुन्छ नि सेकेन्ड क्वाड्रेन्टमा x पोजिटिभै हुने हो नि त। अनि तिम्रो cos थीटा गर्नु पर्ने थियो y निकाल्नको लागि cos 140 भनेको त नेगेटिभ आउँथ्यो।
आखिर डाइरेक्ट नेगेटिभ आउँदो रहेछ नि। अनि यो साउथ इस्ट भनेको त सेकेन्ड क्वाड्रेन्टमा पर्दाखेरि के हुन्छ त तिम्रो भन्दा वाइ नेगेटिभ आउँछ। त्यसरी तिमीले यति रेडियस बेरिङ अथवा क्वाड्रेन्टल बेरिङ युज गर्दैछौ भने चाहिँ कुन क्वाड्रेन्ट हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है। यहाँसम्म कसैलाई कन्फ्युजन छैन नि हैन? ल कसैलाई छैन होला, कोही बोलेन। अब यति भइसकेपछि के गर्न सक्यौ त तिमीले प्रत्येक लाइनको एल कस थीटा र एल साइन थीटा गरेर के गर्न सक्छौ त तिमीले प्रत्येक लाइनको ल्याटिट्युड र डिपार्चर निकाल्न सक्छौ, जसमा ल्याटिट्युड भनेको y हो र डिपार्चर भनेको x हो भनिरहेको छु मैले। अब यो पछि तिमीले अब अहिले यो तिमीले यो ल्याटिट्युड भनेको डिपार्चर भनेको लङ्गिट्युड भनेको त्यति डिपमा जान पर्दैन है, किनकि बिस्तारै बिस्तारै आउने कुरा हो। पछि तिमीले यो ल्याटिट्युड भनेको के रहेछ भन्ने कुरा ग्लोबमा रिप्रेजेन्ट गरेर जियोडेसीमा पढ्नुपर्छ भनेको कोअर्डिनेट सिस्टममा यो। ल्याटिट्युड भनेको अहिले तिमीले जस्ट के बुझ भने ल्याटिट्युड भनेको y हो, डिपार्चर भनेको x हो। चाहे त्यो अर्थलाई रेस्पेक्ट मानेर गर्दै गर्दा पनि डिपार्चरलाई लङ्गिट्युड पनि भन्छ। यो भनेको x रहेछ, ल्याटिट्युड भनेको के रहेछ त भन्दा y भन्ने कुरा। अहिले यति मात्र बुझ है, पछि आउँछ बिस्तारै आउने हो, किनकि एकैचोटि भन्यो बुझ्दैन फेरि। ल्याटिट्युड भनेको के हो, लङ्गिट्युड भनेको के हो, डिपार्चर भनेको के हो बुझाउनलाई भने त यो 2टा सेमेस्टरै सकिन्छ, त्यति धेरै हुन्छ, भाष जान्छ। त्यही भएर अहिले जस्ट तिम्रो ल्याटिट्युड भनेको y रहेछ र डिपार्चर भनेको x रहेछ भन्ने कुरा मात्र बुझ। यसो गरिसकेपछि हामीले के गर्न सक्छौँ त भन्दा हामीलाई दिएको l जुन न्युमेरिकलमा दिएको छ लेन्थ त्यो, अनि जुन हामीले निकाल्यौँ नि भर्खर अघि लास्ट क्लासमा अथवा अघि भन्दै गर्दा थीटा निकालेका थियौँ नि बेरिङ, प्रत्येक लाइनको बेरिङ निकाल्यौँ नि, त्यसरी के गर्न सकिँदो रहेछ त भन्दा प्रत्येकको हामीले ल्याटिट्युड र डिपार्चर निकाल्न सकिँदो रहेछ। यति, अरू केही गरेको होइन। अब फरक है। मेरो व्हाइट बोर्ड शेयर भएको छ है? भएको छ सर। ल हेर है त, अब के हुन्छ त भन्दा यसरी एउटा तिम्रो फिगर छ, यसरी फिगर छ, यो इन्क्लाइनमा नि हुन सक्छ। अहिले मैले तिमीलाई जस्ट रेक्टेंगल बनाए। यो फिगर छ, यसमा तिम्रो यो ए भयो, यो तिम्रो बी भयो, यो सी भयो, यो डी भयो। हेर है त, अब तिमीले सुरुमा ए लाई फिक्स मान्यौ अथवा जुनसुकैलाई फिक्स मान्यौ, ए हुन सक्छ, त्यो बी हुन सक्छ, त्यो सी हुन सक्छ, त्यो डी हुन सक्छ। यसलाई तिमीले फिक्स मानिसकेपछि ए बाट तिमी बी मा जाँदा ए को रेस्पेक्टमा हेर है, अब तिमी एक्स तिर जाँदा ए को रेस्पेक्टमा बी भनेको त पोजिटिभ डिरेक्सनमा छ नि, हो कि हैन भन त? तिमी हेर है, ए बाट स्टार्ट गर्यौ, तिम्रो ए बाट बी मा जाँदा तिम्रो के भयो त भन्दा एक्स पोजिटिभ डिरेक्सनमा गयो। अब तिमी फेरि घुम्दै ए मा आउनु पर्दाखेरि यो बी भनेको र सी भनेको पोइन्ट एउटै लाइनमा हो, किनकि यो एउटै डिरेक्सनमा हुन्छ। एक्स मात्र यसको फरक हो नि त तिम्रो, यसरी वाई मात्र फरक हो नि। एक्स त के हो त, यो दुईटा त प्यारलल लाइन छ भनिसकेपछि त चाहे यो होस् चाहे यो एबी को डिस्टेन्स र सीडी को डिस्टेन्स त बराबर छ नि। अहिले रेक्टेंगल मान्दै गर्दा, स्क्वायर मान्दै गर्दा हेर है, भनेको मतलब तिमी के गर्यौ त भन्दा ए मा सुरुमा ए मा थियौ, तिमी बी मा जायौ भनेको चाहिँ तिमी यति सर्टेन डिस्टेन्स, सपोज यो L1 भन्ने डिस्टेन्स तिमी के गर्यौ त बी तिर गयो के, पोजिटिभ डिरेक्सन तिर गयो। अनि बी भनेको सी हो, अब तिमी फेरि घुम्दै यो सी हुँदै ए बी सी डी हुँदै फेरि केमा आउनु पर्ने छ त भन्दा ए मै आउनु पर्ने छ कि, ए बाट स्टार्ट भएर। भनेको मतलब तिमी फेरि यो पोजिटिभ डिरेक्सन बी तिर गयो, फेरि तिमी यदि L1 ने डिस्टेन्स केमा आउँछौ त नेगेटिभमा आउँछौ कि आउँदैन भन त? फेरि त्यही डिरेक्सनमा आउँदा त तिम्रो एक्स र वाई को केसमा त यो तिमी फेरि के गर्नु पर्छ त भन्दा त्यति नै डिस्टेन्स तिमी L1 यता आउनु पर्यो नि, ए मै जानको लागि त आउनु पर्यो कि परेन भन त? तिमी ए बाट स्टार्ट गर्यौ भने ए बाट बी मा एउटै लाइन छ, स्क्वायरको लाइन छ भने ए बाट बी मा जाँदा तिमी जति डिस्टेन्स कभर गरेर गएका थियौ, एउटा कछुवा हिँडेर गयो बी सम्म जति एउटा डिस्टेन्स कभर गरेर गयो भने त्यो बी फेरि फर्केर ए मै आउने, अथवा बी भनेर सी भनेको त एउटै लाइन हो भनिरहेको छु मैले। भनेको सी बाट डी मा आउनु भनेको त डी मा आइपुग्नु भनेको त ए मै आउनु हो नि त, एउटै लाइन भइसकेपछि त, स्क्वायर भइसकेपछि त।
अथवा ल हेर है त ए बाट उ सर्टेन डिस्टेन्स कभर गरेर बी मा पुग्यो फेरि उ फेरि फर्केर फेरि ए मै आउनु भनेको मतलब त उले टोटल डिस्टेन्स कति कभर गर्यो त 0 डिस्टेन्स कभर गर्यो कि गरेन भन त गर्यो नि हो यसै गरी नै ए बाट उ के गर्यो त ए बाट पहिला बी मा गयो बी मा जाँदा त उ वाई मा कति वाई त चल्दै चलेन मैले भनिरहेको छु स्क्वायर एउटै लाइनमा परिरहेको छ भने एउटै एक्सिसमा मात्र मान भनिरहेको छु है मैले ए बाट बी मा जाँदा त उ वाई डिस्टेन्स त चल्दै चलेन अनि त्यसपछि बी बाट सी मा जाँदा उ कति चल्यो त L2 चल्यो नि त यो माथि जाँदा त पोजिटिभ माथि भनेको पोजिटिभ अगाडि छ कोर्डिनेटमा अनि त्यसपछि फेरि डी मा आइसकेपछि फेरि ए मै जान पर्यो उलाई फेरि ए मा जान पर्यो उले भर्टिकल डिस्टेन्स पनि कति कभर गर्यो त भन्दा टोटल कभर कति गर्यो 0 गर्यो कि गरेन भन्न त यसरी जुनबाट स्टार्ट गरेको त्यही पोइन्टमा घुमेर आउँदा टोटल डिस्टेन्स चाहे त्यो एक्स मा होस् एक्स को डाइरेक्सनमा होस् चाहे त्यो वाई को डाइरेक्सनमा होस् त्यो कति जाँदो रहेछ त भन्दा 0 हुँदो रहेछ कि रहन्छ 0 हुँदो रहेछ नि हैन यो कुरा बुझ्यौ नि हैन यस सर ल हो एक्ज्याक्टली सेम त्यही हो अब के हो त भन्दा हेर अब हामीले निकालेको एउटा ट्राभर्सको ल्याटिट्युड र लंगिट्युड अथवा ल्याटिट्युड र डिपार्चर भनेको पनि त एउटा एक्स र वाई हो नि त भनेको मतलब एउटा क्लोज ट्राभर्स छ भने त्यसको सबैको ल्याटिट्युडको भ्यालु 0 आउन पर्ने हो कि हैन भन त अघिको अनुसार हो सर हो एक्ज्याक्टली हो यो हामीले के गर्यो त भन्दा अघि निकालेको जुन छ नि लाइनको प्रत्येक लाइनको ल्याटिट्युड जोडियो माथिकोमा भनेको मतलब प्लस 537.482 प्लस 111 गर्दै माथि चाहिँ ल्याटिट्युडको भ्यालु जोडियो त्यसै गरी के गरियो त भन्दा समेसन डी भनेको चाहिँ डिपार्चरको भ्यालु जोडियो जुन कति आउन पर्ने थियो त 0 आउन पर्ने थियो 0 आएन किन आएन भन्ने हो हेर है त यहाँ व्हाइट बोर्ड शेयर भएको कि हैन ल हेर है त अब के गरेका थियौ भन्दा तिम्रो ट्राभर्स बनाम अहिले र सपोज यसरी बनाम ए बी सी डी भनेर बनाम है त्यही एक्ज्याक्टली मिल्यो भन्ने कुरा हैन सपोज मिल्यो भन्ने कुरा बुझ है ल हेर यो डी भन्ने पोइन्ट हो यसरी तिम्रो ए बी सी डी थियो अनि हामीले के गरियो त भन्दा प्रत्येकको ल्याटिट्युड भनेको जस्तै डिपार्चर भनेको यो अनि ल्याटिट्युड भनेको यो गर्दै के गरियो त प्रत्येक लाइनको यसरी यो अनि त्यसपछि यो अनि त्यसपछि यो गरेको नि त ल्याटिट्युड डिपार्चर भनेको ए को यो L1 थियो यो L2 थियो यो L3 थियो यो के थियो त L4 थियो भने सरी यो L4 है L4 थियो अनि हामीले के गरेको थियौं त बेरिङ निकालेर यो माथिको यो भनेको यो के रे यो सरी एबी लाइनको लागि सुरुमा यो ग्रीन लाइन रिप्रेजेन्ट गरेको चाहिँ जोडिसकेपछि यसको एक्स आउने थियो अनि यति यो ब्लू लाइन रिप्रेजेन्ट गरेको यहाँ यो इन्टरसेक्सनबाट तल यति घटाइसकेपछि बी को आउने थियो यसरी आउने थियो अनि त्यसपछि यसरी नै यो एक्स र वाई टोटल जोड्दा के आउँथ्यो त तिम्रो 0 आउँथ्यो तिमीले अब यहाँ के कुरा बुझ भने तिमीले सुरुमा के गरेका हौ त भन्दा इन्टरनल एंगललाई एडजस्ट गरेको हो नि यो कुरा त तिमीहरु क्लियर छौ नि हेर अब इन्टरनल एंगल तिमीले एडजस्ट गर्यौ अब एडजस्ट गर्दा के हुन्छ त भन्ने कुरा यहाँ हेर है सुरुको लाइनमा सरी ल हेर अब सुरुको ए भन्ने पोइन्टबाट ल बी को एउटा सर्टेन डिस्टेन्सको तिमीले के गर्यौ त यसरी एउटा लाइन तान्यौ ए बी भन्ने लाइन तान्यौ अब तिमीले कसरी बीसी भन्ने लाइन कसरी बनाउँछौ त भन्दा एंगल बी तिमीले एडजस्ट गरेको एंगल हेर है यो L1 तिमीले पहिले मेजरमेन्ट गरेको लेन्थ हामीले एडजस्ट गर्यौ हैन है सुरुमा हेर L1 तिमीले मेजर गरेका थियौ अब तिमीले एबी को पहिला त्यही तिमीले जुन मेजरमेन्ट गरेका हौ त्यो L1 बराबरको के गर्यौ त तिमीले सर्टेन एउटा लाइन तान्यौ अब बी र सी भनेको तिमीले L2 त गरेका छौ यो बी र सी भनेको L2 त तिमीले पहिले मेजरमेन्ट गरेका थियौ नि यो अब तिमीले के गर्यौ त भन्दा यो एंगल बी तिमीले जुन एडजस्ट गरेका छौ नि एडजस्ट गरेको एंगललाई लिएर तिमीले के गर्यौ त L2 बराबरको लेन्थको त्यो डाइरेक्सनमा के गर्यौ त बी र सी भन्ने लाइन तान्यौ त्यसै गरी तिमीले के गर्यौ त भन्दा अब तिमीले हेर यसरी के गर्यौ त भन्दा L3 बराबरको तिमीले एडजस्ट गरेर एंगल सी त निकालेका छौ नि यो एंगल त हो सी भन्ने पोइन्टबाट के गर्यौ त भन्दा
बी भन्ने पोइन्टलाई 0 डिग्री सेट गरिसकेपछि तिमीले यो एंगल सी भनेको बराबरको एउटा डाइरेक्सन दियौ अनि L3 बराबरको तिमीले के गर्यौ त एउटा डी भन्ने पोइन्टलाई फिक्स गर्यौ। अब तिमीले के गर्न पर्ने छ त भन्दा अब डी बाट पनि तिमीले अब यो एंगल डी पनि तिमीले एडजस्ट गरिसकेका छौ। अब तिमीले त डी बाट केमा गर्न पर्ने थियो त L4 बराबरको तिमीले के गर्न पर्ने थियो त भन्दा यसरी एउटा लाइन तान्यौ। हेर L4 बराबर यस्तो लाइन भयो, यस्तो एंगलको बराबरको यो एडजस्ट गरेको एंगल डी बराबरको तिमीले मेजरमेन्ट गरेको L4 बराबरको लाइन तान्दा त के भयो त गएर ए मा के भयो त ठोकियो त ठोकिएन, अथवा ए मा गएर तिम्रो इन्टरसेक्ट भयो त भएन। यतिखेर के भयो त यहाँ हेर त यो मैले जुन नीलो लाइनले ड्रा गरेको छु यति के भयो त इरर आयो के। बुझ्यौ नि हैन यो कुरा, बुझ्यौ नि हैन किन आयो भन्ने कुरा त बुझ्यो कि बुझेन भन त। बुझ्यो सर। ल बुझ्यो भनिसकेपछि मैले यो ब्लू लाइनले बनाएको बराबरको इरर आउँदो रहेछ भन्ने कुरा थाहा पायो। यो इरर कति हो त भन्ने कुरा त तिमीले थाहा पाइसक्यो। अघि भर्खर निकाल्यौ नि हामीले त्यहाँ भनेको भर्खर त समेसन अफ ल्याटिट्युड र समेसन अफ डिपार्चर गरेर निकालेका थियौ नि। भनेको मतलब यु यति एक्स यति वाई हो कि हैन भन त। यो रेड लाइनले ड्रा गरेको बराबरको एक्स र वाई हो नि हो। यसलाई यो यसको यो ल्याटिट्युड भनेको यो हो अनि यसको डिपार्चर भनेको यो। यति तिम्रो डिपार्चरमा इरर आ रहेछ, यति तिम्रो केमा आ रहेछ त ल्याटिट्युडमा इरर आ रहेछ। अनि सकेपछि यसलाई के भनिन्छ त यो इररलाई चाहिँ क्लोजर इरर भने पनि हुन्छ, क्लोजिङ इरर भने पनि हुन्छ, अथवा ट्राभर्सको इरर भने पनि हुन्छ, जे भने पनि। यो कसरी आउने भयो त भन्दा अब त्यही हाइपोटेन्युस रुल लगाएर यो रुट अन्डर के गर्ने त यो ल्याटिट्युडको स्क्वायर जो आको इरर भनेको त्यसको स्क्वायर र डिपार्चरको स्क्वायर गरिसकेपछि के आयो त तिम्रो यो इरर आउने भयो के। बुझ्यौ नि हैन यति कुरा? सायद बुझेछौ जस्तो लाग्यो। ल ठीक छ। अब ल यहाँ हेर यहाँ यो क्लोजिङ इरर ई भनेर रुट अन्डरमा के गरेको छ त भन्दा समेसन यल को स्क्वायर प्लस समेसन डिपार्चर को स्क्वायर गरेको छ। जुन भनेको तिमीले माथि निकालेका छौ -0.316 को स्क्वायर प्लस 2.391 को के गर्यौ त स्क्वायर निकाल्यौ। अब तिमीले यो क्लोजिङ इरर त निकाल्यौ, तिमीलाई एक्जाममा सोध्न पनि सक्छ है क्लोजिङ इररको डाइरेक्सन दे भनेर सोध्न सक्छ, अथवा नसोध्न नि सक्छ क्लोजिङ इरर मात्र भनेर पनि सोध्न सक्छ। बाइ चान्स डाइरेक्सन सोध्यो अथवा तिमीलाई क्लोजिङ इररको चाहिँ बेरिङ सोध्यो भने तिमीले के गर्ने त भन्दा बेरिङ निकाल्ने फर्मुला सेम त्यही हो अहिको जुन हामीले लास्ट क्लासमा गरेका थियौ नि। यो यहाँ फिगर हेर त, यहाँ हेर त यो थीटा भनेको त बेरिङ हो तिमीलाई थाहा छ। अब यो थीटा हो तिमीले अगाडिको के हो यो भनेको तिम्रो डिपार्चर हो, एल कस थीटा भनेको तिम्रो के हो त ल्याटिट्युड हो भन्ने कुरा थाहा छ तिमीलाई। अब तिमीले के युज गर्न पनि निकाल्न पनि थीटा तिमीलाई थाहा भएको भनेको यल कस थीटा यो थाहा छ। अनि यल कस थीटा थाहा छ भने तिमीले टेन थीटा लगाएर चाहिँ के गर्न सक्छौ त भन्दा यो p बाइ b भन्ने फर्मुला युज गरेर तिमीले के गर्न सक्दो रहेछ त बेरिङ निकाल्न सक्दो रहेछौ। सेम त्यही गरी हामीले के गर्यो त भन्दा यहाँ यो टेन थीटा बराबर अगाडिको डिपार्चर भनेको 2.391 अब यहाँ 0 यो राउन्ड अप गर्दा 0 लेखेको हो डिवाइड बाइ के गर्यो त भन्दा ल्याटिट्युड भनेको चाहिँ के गर्यो त भन्दा 0.316 भनेको b यसले चाहिँ के हेर है माइनस प्लस युज गरे हैन 82 डिग्री 27 मिनेट 39 सेकेन्ड निकाल्यो। अब यो त तिम्रो बेरिङ हैन किनकि तिम्रो बेरिङ त यहाँ माइनस र प्लसमा आएको छ, दुईटै प्लसमा भएको भए बल्ल फर्स्ट क्वाड्रेन्टमा पर्थ्यो। दुईटै हेर त यहाँ के छ त भन्दा ल्याटिट्युडको भ्यालु नेगेटिभ डिपार्चरको भ्यालु पोजिटिभ भइसकेपछि यो कुन क्वाड्रेन्टमा पर्छ होला भन त मलाई? कुनमा पर्यो? सेकेन्ड एक्ज्याक्टली सेकेन्ड क्वाड्रेन्टमा पर्यो नि त। y को भ्यालु नेगेटिभ x को भ्यालु पोजिटिभ भइसकेपछि त सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्ट भनेको हाम्रो कुन हो त साउथ ईस्ट हो। हेर है साउथ ईस्ट हो तिमीले निकालेको यो बेरिङ के रहेछ त भन्दा साउथ ईस्ट को बेरिङ रहेछ। तिमीलाई बाइ चान्स होल सर्कल बेरिङ WCB मा बेरिङ सोधेको भए के गर्थ्यौ भन त? अब 360 माइनस साउथ ईस्ट हो नानी त्यो 360 भनेको त तिम्रो नर्थ वेस्टमा पर्न पर्थ्यो नि। साउथ ईस्ट भइसकेपछि तिमीले यतिबाट घटाउने हैन
हो कि होइन भन त, कन्फ्युजन नभऊ न। जस्तै दुईटै भ्यालु नेगेटिभ भएको भए तिम्रो के हुन्थ्यो त भन्दा यो 82 डिग्री त 82 डिग्री आउँथ्यो। दुईटै नेगेटिभ भनेको y पनि नेगेटिभ x पनि नेगेटिभ भएको भए थर्ड क्वाड्रेन्टमा पर्थ्यो। आको बेरिङलाई के गर्न पर्थ्यो त 180 मा जोडेर त्यो टोटल आको बेरिङ भनेको तिम्रो के हुन्थ्यो त होल सर्कल बेरिङ हुन्थ्यो। अब तिमीले होल सर्कल बेरिङमा लेख्छु भने पनि भयो, यदि क्युबीमै लेख्छु भन्यो भने यसरी बेरिङ लेख्ने अनि क्वाड्रेन्ट लेख्न नबिर्सिने एक्जाममा। बुझ्यो नि हैन यति कुरा? कसले अनि 360 बाट घटाउने भन्ने थियो एउटा नानीले, त्यो बुझ्यो नि हैन? सर बुझ्यो बुझ्यो। ल ठीक छ, अरु कसैले नबुझेको त छैन नि हैन? बुझ्यो नि हैन? ल ठीक छ, कोही नबोलेको भनेपछि त बुझेको भन्न पर्यो नि। अब हाम्रो के रहेछ त भन्दा हाम्रो इरर रहेछ भन्ने कुरा थाहा पाइयो हेर है त। ल्याटिट्युडमा पनि इरर रहेछ, डिपार्चरमा पनि इरर रहेछ भन्ने कुरा थाहा पाइयो। अब हामीले त इरर फ्री गराउनु पर्ने छ, हामीले त्यो इररलाई 0 गराउनु पर्ने हो, किनकि हामीलाई थाहा छ x समेसन x र समेसन y को भ्यालु 0 आउनु पर्छ, त्यही पोइन्टमा लगेर क्लोज हुनको लागि भन्ने कुरा त हामीले थाहा पाइयो। अहिलेको रेक्टेंगल फिगरमा मैले एउटा बनाएको थिएँ। अब हामीले के गर्नु पर्यो त भन्दा यो समेसन l र समेसन डिपार्चरलाई अथवा समेसन ल्याटिट्युड र समेसन डिपार्चरलाई हामीले के गर्न पर्यो त 0 बनाउनतिर लाग्न पर्यो। हामीसँग एउटा फर्मुला छ, यो फर्मुला कुनै थ्योरिटिकल ब्याकग्राउन्डमा बसेर बनाएको फर्मुला हैन, जस्ट एउटा इम्पेरिकल फर्मुला हो। भनेको मतलब यसलाई कसैले प्रुभ गरेर बनाएको हैन, कसैले रिसर्च गर्दा मिल्न गएको अनि यसलाई चाहिँ एउटा के गर्यो एउटा कन्स्टेन्टको रूपमा एउटा इम्पेरिकलको रूपमा युज गरियो। भनेको मतलब यसलाई एडजस्ट गर्न यो फर्मुला युज गरियो। त्यही भएर यो तिमीले यो फर्मुलाको ब्याकग्राउन्ड के हो अथवा यसको ब्याकग्राउन्ड फाउन्डेसन के हो भनेर चाहिँ जान्न पर्दैन, अथवा जान्न खोज्यो भने पनि यो कहीं पनि छैन है। भनेको मतलब यो डाइरेक्टली एडजस्ट गर्न, इरर एडजस्ट गर्न, ट्राभर्समा आउने इरर एडजस्ट गर्नको लागि दिएको एउटा के हो त भन्दा इम्पेरिकल फर्मुला। जुन फर्मुला के छ त भन्दा टोटल इरर इन ल्याटिट्युड अथवा डिपार्चर अथवा अनि त्यसपछि त्यसलाई केले मल्टिप्लाई गर्न पर्यो त ल्याटिट्युड अर डिपार्चर अफ द साइड भनेको जुन साइडमा तिमीले के गर्दैछौ त करेक्सन गर्दैछौ अथवा जुन साइडमा भएको इररलाई तिमीले के गर्दैछौ त हटाउँदैछौ त्यो, अनि त्यसपछि के त अर्थमेटिक सम अफ ल्याटिट्युड अर डिपार्चर भनेको मतलब त्यो ल्याटिट्युड र डिपार्चरको अर्थमेटिक सम भनेको चाहिँ के गर्न पर्छ सबैलाई पोजिटिभली लिन पर्यो। भनेको नेगेटिभलाई पनि पोजिटिभलाई पनि के गर्न पर्यो त कम्बाइन गरेर होलमा लेख्न पर्यो कि होल सममा लेख्न पर्यो है त। अब यो कसरी हुन्छ भन्ने कुरा अब तिमीले यहाँ हेर है। अब अर्को कुरा थाहा पाउनु पर्ने एउटा यो इम्पेरिकल फर्मुला, यो फर्मुला कहाँबाट आयो भन्ने कुरा तिमीलाई थाहा पाउनु पर्दैन, किनकि यसको कुनै थ्योरिटिकल ब्याकग्राउन्ड फाउन्डेसन छैन, जस्ट इम्पेरिकल फर्मुला एडजस्ट गर्न यो फर्मुला भन्ने कुरा बुझ। अब तिमीले के बुझ भने अर्को कुरा जस्तै समेसन ल्याटिट्युडमा के आएको छ हेर त -0.1316 आएको छ नि, भनेको मतलब यसमा प्लस 0.316 गर्न पर्दो रहेछ, बल्ल हाम्रो के हुन्छ त भ्यालु 0 हुन्छ भन्ने कुरा बुझिसक्यौ। अर्को के आएको रहेछ त भन्दा डिपार्चरमा कति आछ त हेर त प्लस 2.391 भन्ने आएको छ। यसलाई -2.391 तिमीले के गर्यौ त माइनस गरिसकेपछि तिम्रो के हुन्छ त बल्ल समेसन डिपार्चरको भ्यालु के हुन्छ त 0 हुन्छ। त्यति गरिसकेपछि के भयो त तिम्रो बल्ल ट्राभर्स एडजस्ट भयो। हेर है त अब यहाँ के गर्न पर्दो रहेछ भन्ने कुरा हेर त, यहाँ माइनस छ नि, यहाँ हेर त -0.316 आयो नि, यो फर्मुलाबाट आएको भ्यालु तिमीले के गर्ने हो त भन्दा जस्तै यो माइनसलाई त हामीले के गर्न पर्ने हो त प्लसतिर लान पर्ने हो नि, यो -0.316 लाई त के गर्न पर्ने हो त 0 तिर ल्याउन पर्ने हो नि। हामीले के गर्छौं त भन्दा यो माइनस आएकोलाई चाहिँ हामीले बढाउँछौं, भनेको मतलब 197.329 एउटा यो नेगेटिभ छ, एउटा कुन छ त नेगेटिभ 452.265 छ। यो दुईटा नेगेटिभलाई हामीले के गर्न पर्यो त यो नेगेटिभ भ्यालुलाई त बढाउन पर्यो नि, नेगेटिभ भ्यालु त के गर्न पर्यो त हामीलाई बढाउन पर्यो के पोजिटिभतिर जान पर्यो नि त। अनि यसलाई के गर्छौं त भन्दा यो पोजिटिभलाई हामीले के गर्छौं त घटाउँछौं के। हेर है यहाँ यो कुरा बुझ्यौ नि तिमीहरुले, बुझ्यो कि बुझेन भन त? बुझ्यो सर। ल यहाँ हेर है त अब तिमीले के गर्न पर्ने त भन्दा करेक्सन टु साउथिङ भने पनि ल्याटिट्युड भने पनि डिपार्चर भने पनि अथवा यो तिमीले साउथिङ भने पनि इस्टिङ भने पनि नर्थिङ भने पनि वेस्टिङ भने पनि तिमीहरु यो अहिले मैले लेखेको छु यो नलेख्दा पनि हुन्छ है। भनेको मतलब करेक्सन टु ल्याटिट्युड मात्र लेखे पनि हुन्छ साउथिङको ठाउँमा है। अहिले तिमीहरुलाई मैले यो तिम्रो -197 भनेको चाहिँ तिमीहरुले साउथ हो भन्ने कुरा तिमीहरुले सम्झिन पर्यो भन्ने कुराले मात्र मैले भनेको, अरु केही पनि हैन है, यो कुरा बुझ है। भनेको मतलब
यो नेगेटिभ भ्यालु हो भन्ने कुराले मात्र मैले के गरेको त भन्दा नेगेटिभ भ्यालु भनेको साउथ तिमीलाई रिमेम्बर होस् भनेर चाहिँ यहाँ मैले करेक्सन टु साउथिङ लेखेको हो के, अरु केही पनि हैन। अनि जसरी यहाँ 161 भनेको पोजिटिभ थियो नि, यहाँ हेर त 161 भनेको पोजिटिभ थियो नि, यो पोजिटिभ भएकोलाई चाहिँ मैले के गरे त भन्दा यो करेक्सन टु स्टिङ किन लेखेको त भन्दा यो पोजिटिभ भनेको स्टिङ हुँदो रहेछ है भनेर तिमीहरूले अब अहिलेसम्म साउथिङ, इस्टिङ, नर्थिङ र वेस्टिङ भनेर त पढेका थिएनौ नि, त्यही भएर अहिले मैले तिमीहरूलाई भनिसकेँ जस्ट कार्टेसियन कोअर्डिनेट सिस्टममा जस्तै पोजिटिभतिर छ भने तिम्रो नर्थिङ हुन्छ, नेगेटिभतिर हो भने तिम्रो साउथिङ हुन्छ, जसरी नै पोजिटिभ एक्स डिरेक्सनमा छ भने तिम्रो इस्टिङ हुन्छ, नेगेटिभ एक्स एक्सिसतिर छ भने तिम्रो वेस्टिङ हुन्छ भने त्यो कुरा थाहा पाएका थियौ भने यहाँ 197 नेगेटिभ आएको थियो, नेगेटिभ भनेको साउथ है, साउथमा लगाएको करेक्सन भनेको टोटल इरर आएको छ तिम्रो 0.316 आएको छ। अनि तिम्रो 197.329 छ जुन भनेको त्यो लाइनको के, तिमी लाइन एबी को हेर त, लाइन एबी को 197.329 छ। अनि तिमीले के गर्यो त भन्दा 649.278 प्लस 649.594 भनेको के हो त भन्दा यो दुईटाको सम के, एउटा एकचोटि चाहिँ उले पोजिटिभलाई सम गरेको छ, अर्कोचोटि उले के गरेको छ त नेगेटिभलाई सम गरेको छ। अनि हाम्रो त फर्मुलामा त अर्थमेटिक सम भनेको दुईटालाई त जोड्नु पर्ने हो, त्यही भएर के गर्यो त भन्दा दुईटालाई जोड्यो। अनि जोडिसकेपछि आएको के भयो त यो 0.048 मिटर यति करेक्सन लगाउन पर्दो रहेछ। अहिले यो नेगेटिभतिर नहेर है, अहिले यो नेगेटिभ र पोजिटिभ नहेर तिमीहरूले, अहिले पछि टेबलमा चाहिँ क्लियर हुन्छ के तिमीहरू। यो कुरा बुझ्यौ कि बुझेनौ? 0.048 आएको कुरा बुझ्यौ कि बुझेनौ भन त? एकपटक फेरि भनिदिनु सर। अब हामीले के गर्न पर्ने छ त भन्दा हाम्रो माइनस 0.316 इरर रहेछ भन्ने कुरा बुझ्यौ, अर्को के रहेछ त भन्दा 2.391 रहेछ भन्ने कुरा बुझ्यौ। अब हामीले के गर्न पर्ने छ त भन्दा यसलाई पनि 0 बनाउन पर्ने छ, हाम्रो ट्राभर्स एडजस्ट गर्नको लागि यसलाई पनि एडजस्ट गर्नको लागि 0 बनाउन पर्दो रहेछ भन्ने कुरा थाहा पायौ। अब हामीलाई त थाहा छ, मैले भनिसकेँ एउटा इम्पेरिकल फर्मुला छ ट्राभर्स एडजस्ट गर्नको लागि, जुन इम्पेरिकल फर्मुला भनेको के हो त भन्दा टोटल इरर इन ल्याटिट्युड अथवा डिपार्चर भनेको मतलब ल्याटिट्युडमा कति छ त इरर भनेको, टोटल इरर भनेको 0.316 जुन नेगेटिभमा छ। अनि तिम्रो डिपार्चरमा कति छ त इरर हेर त प्लस 2.391 छ जुन तिमीले यहाँ राख्न पर्यो। अनि मल्टिप्लाई कुनले मल्टिप्लाई गर्न पर्यो त भन्दा जुनमा तिमीले करेक्सन लगाउँदैछौ, अब एबी भन्ने लाइनमा करेक्सन लगाउँदैछौ नि त्यही एबी लाइनको के गर्न पर्यो त ल्याटिट्युड तिमीले माथि राख्न पर्यो। यदि ल्याटिट्युडमा करेक्सन लगाउँदैछौ भने, यदि तिमीले डिपार्चरमा करेक्सन लगाउँदैछौ भने माथि के राख्न पर्यो त डिपार्चर राख्न पर्यो। त्यसै गरी तल तिमीले ल्याटिट्युडमा करेक्सन लगाउँदैछौ भने यो माथिको जुन 537.482 वाला छ नि यो लाइन, यसको सम राख्न पर्यो, अर्थमेटिक सम अफ ल्याटिट्युड राख्न पर्यो। यदि तिमीले डिपार्चरमा करेक्सन लगाउँदैछौ भने यहाँ पनि डिपार्चर हुनु पर्यो, यहाँ माथि जुन लाइनको तिमीले डिपार्चरमा करेक्सन लगाउ त्यही लाइनको डिपार्चर यहाँ हुनु पर्यो। अनि यो के हुनु पर्यो त भन्दा यो सम अर्थमेटिक सम अफ के हुनु पर्यो त भन्दा डिपार्चरको सम हुनु पर्यो के। जस्तै यहाँ हेर त एक्जाम्पलमा यहाँ के छ त भन्दा तिमीले एबी लाइनको ल्याटिट्युडमा तिमीले करेक्सन लगाउँदैछौ भने त्यो टोटल ल्याटिट्युड इरर भनेको कति हो त भन्दा 0.316 हो इरर है हेर। अनि एबी लाइनको ल्याटिट्युड कति हो त भन्दा हामीले निकालेका छौँ जुन 197.329 भनेर राखेका छौँ हेर 197.329 छ। अनि तल के हो त भन्दा यो तिमीले ल्याटिट्युडमा लगाउँदैछौ भने तल के हो त भन्दा अर्थमेटिक सम अफ ल्याटिट्युड हो नि, भनेको मतलब यही जुन यो ल्याटिट्युडको लाइनमा छ नि 537.482 111 197 452 भनेको अर्थमेटिक सम भनेको यसलाई तिमीले पोजिटिभ र नेगेटिभ हैन टोटल सम राख्ने हो के, टोटल न्यूमेरिकल भ्यालु राख्ने हो। भनेको मतलब यो दुईटालाई जोड, यो दुईटालाई जोडेर के गर्न पर्यो त यसलाई दुईटालाई सम गरेर यहाँ अर्थमेटिक सम आयो के, जुन भनेको कति आयो त भन्दा एउटा के रे पोजिटिभलाई सम गर्दा 649.278 आयो, नेगेटिभलाई सम गर्दा 649.594 आयो। अनि यसलाई चाहिँ तिमीले सल्भ गर्दा कति आयो त भन्दा 0.048 भन्ने आयो के। यसरी तिमीले के आयो त त्यो लिङ्कले लगाउन पर्ने करेक्सन टु ल्याटिट्युड भनेर यो भ्यालु आयो 0.048 मिटर आयो। अहिले नेगेटिभ र पोजिटिभ नहेर भनेर हो है मैले, टेबलमा तिमी क्लियर हुन्छ त्यही भएर अहिले नहेर, पछि टेबलमा बुझिसकेपछि बल्ल हेर्नु के त। बुझ्यौ नि हैन यो कुरा अब त? हजुर सर। ल हेर है त एउटा मैले स्टिङको पनि भन्छु अथवा डिपार्चरको पनि भन्छु। अब यहाँ स्टिङ किन लेखेको रहेछ भन्ने कुरा बुझ्यौ नि, यो 161 भनेको चाहिँ स्टिङ हो किनकि पोजिटिभ हो, त्यही भएर यहाँ बुझ्नको लागि पोजिटिभ भनेको स्टिङ तिमीहरूको दिमागमा छिरोस् भनेर मात्र हो है, नत्र यहाँ करेक्सन टु डिपार्चर लेखे पनि हुन्छ के। करेक्सन टु डिपार्चर भनेको के हो त टोटल इरर इन डिपार्चर भनेको 2.391 यो जुन 2.391। अनि हामीले त एबी मा करेक्सन लगाउँदैछौँ त एबी को डिपार्चर कति त भन्दा यहाँ अगाडि छ 1
161.512 जुन हाम्रो के छ त एबी लाइनको डिपार्चर छ। यो पनि थाहा भयो। अनि त्यसपछि के त तल अर्थमेटिक सम अफ डिपार्चर हुन पर्यो। यो फेरि माथिको ल्याएर राख्ने हैन है, अर्थमेटिक सम अफ ल्याटिट्युड राख्ने हैन। डिपार्चरमा करेक्सन लगाउँदैछौ भने तिमीले के गर्न पर्यो त टोटल डिपार्चरलाई जोडेर के गर्न पर्यो त त्यसले डिभाइड गर्न पर्यो। यसरी कति निकाल्यो त भन्दा 0.360 तिमीले निकाल्यो। यो निकालेको नि बुझ्यौ नि हैन? अब त बुझ्यौ नि हैन? त्यो नेगेटिभ पोजिटिभ हैन हैन, यो नेगेटिभ र पोजिटिभ त नहेर भनेको नि मैले अहिले। अरु बुझ्यौ नि? अरु त न्यूमेरिकल भ्यालु आएको त बुझ्यौ नि हैन? त्यो त बुझ्यो। बुझ्यो सर। एकदम ल ठीक छ। यो नेगेटिभ र पोजिटिभ नहेर भनेको छु मैले अहिले। जस्ट तिमीले के बुझ्यौ भन्दा यहाँ मैले साउथिङ, कुनैमा साउथिङ, कुनैमा इस्टिङ, कुनैमा नर्थिङ, कुनैमा वेस्टिङ किन लेखेको रहेछ भन्ने कुरा बुझ्न पर्ने तिमीहरूले। जुन भनेको यो 197 नेगेटिभमा भएको हुनाले नेगेटिभ भनेको वाइमा बुझ, लाइनको त्यो के रे एक्सिसको जुन तिम्रो कार्टेसियनमा एक्सिस डिटरमाइन गरेको हुन्छौ त्यो एक्सिस भन्दा तल परेको लाइन रहेछ जसलाई साउथिङ भनिन्छ भने मैले यता हाम्रो कोअर्डिनेट सिस्टममा पनि त्यही भएर यहाँ नेगेटिभ आएको हुनाले साउथिङ लेखेँ, यो 161 पोजिटिभ आएको हुनाले इस्टिङ लेखेँ, 537 पोजिटिभ आएको हुनाले नर्थिङ लेखेँ, अनि त्यसै गरी 43 भन्ने कुरा नेगेटिभ आएर वेस्टिङ लेखेको रहेछ भन्ने कुरा यति मात्र बुझ, अरु केही बुझ्न पर्दैन। अनि यो न्यूमेरिकल भ्यालु आएको बुझिसक्यौ। अब बुझिसकेपछि हामीले टेबलमा कसरी प्लट गरिन्छ त भन्दा यहाँ हेर, सुरुको हेर है, अरु पुरै टेबल नहेर, पहिला माथिको प्रत्येक लाइन लाइन जान्छ, हामी कलम कलम जान्छ। सुरुमा इन्स्ट्रुमेन्ट स्टेसन जस्तै तिम्रो त ए बी सी डी र ए हो भनेको एउटा ट्राभर्स भनेको एबीसीडी स्टेसन त 4 वटा छ नि। एंगल भनेको तिम्रो 93 भनेको इन्क्लुडेड एंगल त ए हो नि, भनेको स्टेसन ए मा बसेर लिएको एंगल जुन भनेको इन्क्लुडेड एंगल ए नै हो नि। जुन भनेको कति थियो त तिमीले मेजरमेन्ट गरेको 93 थियो, 93 डिग्री 18 मिनेट र 16 सेकेन्ड थियो। त्यसै गरी इन्टरनल एंगल बी तिमीले मेजरमेन्ट गरेको यो थियो, सी यो थियो, डी यो थियो। अनि तिमीले जुन मेथड अफ इक्वल शिफ्ट लगाएर करेक्सन गरेका थियौ नि यसको सम 360 हुनु पर्ने थियो। 360 नभइसकेपछि तिमीले के गरेका थियौ भन्दा त्यसलाई इक्वली डिभाइड गरेका थियौ, भनेको मतलब डिभाइड बाइ 4। हाम्रो नम्बर अफ स्टेसन 4 वटा हो, त्यही भएर डिभाइड बाइ 4 गर्दा कति आएको थियो त 31 सेकेन्ड आएको थियो, जसमा हामीले के गर्न पर्ने थियो त करेक्सन पोजिटिभ थियो, किनकि हाम्रो 359 समथिङ आएको थियो नि। प्रत्येकमा जोडिसकेपछि बल्ल 360 पुग्ने हो, त्यही भएर हामीले करेक्सन के गरियो त पोजिटिभ लगाइयो। यति यहाँ इररको पनि कलम भएको के हुन्थ्यो त इररमा चाहिँ -31 हुन्थ्यो सबैमा, भनेपछि करेक्सन के भयो त +31 भयो। यसरी के गर्न सक्यौ त तिमीले प्रत्येक ए मा पनि, बी मा पनि, सी मा पनि, डी मा पनि के गर्यौ त प्रत्येकमा 31 सेकेन्ड जोडिसकेपछि के गर्यौ त करेक्टेड एंगल निकाल्यौ। यतिसम्म कसैलाई कन्फ्युजन छैन। त्यसै गरी सुरुको लाइनको मात्र बेरिङ दिएको थियो जुन 140 डिग्री 42 मिनेट भन्दा दिएको थियो। अनि हामीले मेजर गरेको इन्टरनल एंगललाई जोडेर 180 प्लस माइनस गरेर के गर्यौं त प्रत्येक लाइनको हामीले के गर्यौं त होल सर्कल बेरिङ निकाल्यौं। अब होल सर्कल बेरिङ निकालिसकेपछि तिमीहरूलाई क्यूबीमा लेख्न त गाह्रो छैन, यो कुरा त तिमीहरू क्लियर भइसक्यो। जस्तै फर्स्टमा हो भने जति हो त्यति नै हुन्थ्यो, सेकेन्डमा हो भने के हुन्थ्यो 180 बाट घटाइन्थ्यो, जस्तै यहाँ घटाइएको छ। यो फर्स्टमा हो, फर्स्ट भनेको चाहिँ 34 डिग्री भनेको फर्स्टमा पर्यो 0 देखि 90, जति हो त्यति नै लेख्यो, त्यसलाई चाहिँ नर्थ ईस्ट भयो। अनि यो कुनमा पर्यो फोर्थमा पर्यो, फोर्थमा भनेको के त भनेको नर्थ र वेस्ट क्वाड्रेन्ट भयो, त्यसमा के गर्न पर्ने थियो त 360 बाट घटाउनु पर्ने थियो। यो 227 भनेको कुनमा पर्यो त थर्डमा पर्यो, भनेको मतलब 180 र 270 को बीचमा पर्यो। त्यसलाई हामीले के गर्न पर्ने थियो त भन्दा यसमा पनि के गरियो त भन्दा 180 जोडेर यति आएको थियो नि, यो भ्यालुबाट के गरियो त 180 घटाएर हामीले के गरियो त यहाँ तिम्रो के गरियो रिड्युस बेरिङ लेखियो। अनि रिड्युस बेरिङ लेखिसकेपछि के लेख्न पर्दो रहेछ त यसकै छेउमा लेखे पनि हुन्छ क्वाड्रेन्ट, हैन भने तिम्रो अर्को कलममा के गर्यो त क्वाड्रेन्ट लेख्यौ भने अनि तिमीले मेजरमेन्ट गरेको प्रत्येक ट्राभर्सको प्रत्येक लेगको अथवा ट्राभर्सको प्रत्येक साइडको डिस्टेन्स मात्र यति जुन तिमीले मेजरमेन्ट गर्ने हो। अहिलेको केसमा के छ त भन्दा न्यूमेरिकलमा दिएको छ। यहाँसम्म कसैलाई कन्फ्युजन छ छैन नि हैन? यो पहिलो टेबल भरेको कसैलाई कन्फ्युजन छ र छैन होला नि हैन? छैन सर, बुझिरहेको छैन सर। ल छैन है। अब हामी सेकेन्डमा अहिले पहिला यो कन्जुगेटिभ कोअर्डिनेट यो माथिको कन्जुगेटिभ कोअर्डिनेट भन्ने कुरा र यो इन्डिपेन्डेन्ट कोअर्डिनेट नहेर है, पहिला यो टेबल कम्प्लिट गरौँ अनि मैले भन्छु यो, अनि त्यसपछि त्यहाँ आएको पोजिटिभ र नेगेटिभ पनि यहाँ भन्छु मैले। ल हेर त अब तिमीले के गर्न पर्ने त भन्दा एउटै टेबल बनाए पनि हुन्छ है, यसमा कोही नझुकिनु। यदि एउटै टेबल तिमी जस्तै यहाँ तिमीले के लेख्यौ त भन्दा ल्याटिट्युड मात्र लेख्यौ भने पनि ओके, त्यहाँ केही मिस्टेक भएन तिम्रो।
अथवा तिमीले होइन मैले नर्दिङ पनि लेख्छु, साउथिङ पनि लेख्छु, इस्टिङ पनि लेख्छु, वेस्टिङ पनि लेख्छु भन्यो, यो दुईटा कलमलाई एउटै कलममा लेखेर तिमीले ल्याटिट्युड भनेर लेखे पनि भयो। जस्तै यो इस्टिङ र वेस्टिङको कलमलाई एउटै कलम बनाएर डिपार्चर लेखे पनि भयो। अहिले तिमी मैले भनिसकेँ, तिमीहरू कन्फ्युजन नहो, प्लस र माइनसको भ्यालु के जनाउँछ भन्ने कुरा, के रिप्रेजेन्ट गर्दो रहेछ भन्ने कुरा बुझ्छौ भनेर मात्र मैले यसरी प्रत्येक छुट्टा छुट्टै कलम राखेको हो। यसरी तिमीले एउटै कलममा राख्यो भने के गर्न पर्यो त भन्दा यहाँ तिमीले सिम्बल दिन पर्यो अथवा अर्थमेटिक सिम्बल दिन पर्यो क्या। यहाँ यो अपरेटर राख्नु पर्यो, पोजिटिभ हो कि नेगेटिभ हो। जस्तै यहाँ अहिले किन साउथिङ, यहाँ किन नेगेटिभ राखेको छैन त, मैले 197.329 मा किन नेगेटिभ राखेको छैन त भन्दा यो त तिम्रो अटोमेटिक साउथिङ भनेको त नेगेटिभै हो नि त रिप्रेजेन्ट गर्ने, त्यही भएर मैले यहाँ नेगेटिभ राखेको छैन के। त्यही भएर यो भेल्युलाई मैले नेगेटिभ आएको भेल्युलाई केमा राखेँ त, साउथमा राखेँ अटोमेटिक। अब यसलाई तिमीले ल्याटिट्युड मात्र भनेर एउटै कलममा लेख्यो भने के गर्न पर्थ्यो त, अगाडि तिमीले माइनस के भयो, हेलो आवाज आछ मेरो? हजुर सर आइरहेको यहाँ बिचमा 81 डिस्कनेक्ट भयो के। हेर है त, यसरी तिमीले ल्याटिट्युड मात्र गरेर नर्दिङ र साउथिङलाई एउटै कलममा राखेको भए के हुँदो रहेछ त भन्दा तिमीले प्रत्येकलाई के गर्नुपर्ने थियो त, पोजिटिभ र नेगेटिभ साइन दिन पर्थ्यो। अनि मैले हेर्ने मान्छेले बुझ्थेँ कि ए नेगेटिभ भनेको साउथ रहेछ अनि त्यसपछि पोजिटिभ भनेको नर्थ रहेछ, यहाँ भ्यालु यो रहेछ भन्ने कुरा बुझ्थेँ। त्यही भएर अहिले हामीले के गरियो त भन्दा नर्दिङको कलम छुट्टै गराइयो, साउथिङको कलम के गरेको छ त छुट्टै गराइएको छ है। यसरी अघि आएको नेगेटिभ भ्यालुलाई साउथतिर राखियो, जस्तै ABCDमा यतातिर राखियो भने नर्दिङको पोजिटिभ आएको भ्यालुलाई हामीले के गरियो त यतापट्टि राखियो है त। अथवा पोजिटिभ आएको भ्यालु ल्याटिट्युडमा पोजिटिभ आएको भ्यालुलाई केमा राखियो त, नर्दिङमा राखियो। सेम त्यसै गरी नै के गरियो त भन्दा पोजिटिभ आएको जतिलाई एक्स पोजिटिभ आएको जतिलाई हामीले केमा गरियो, अथवा डिपार्चर पोजिटिभ आएको जतिलाई हामीले केमा गरियो, स्टिङमा राखियो भने त्यो नेगेटिभ आएको जतिलाई के गरियो त भन्दा हामीले केमा राखियो त भन त, नेगेटिभ आएको जतिलाई वेस्टमा राखियो। अब हामीले के गरियो त अर्थमेटिक सम गरियो, नर्थिङको एउटा सम गरियो जुन 649.278 आएको छ, अर्को कति आएको छ त 649.594 आएको छ। यो दुईटाको डिफरेन्स कति आउनु पर्ने थियो त, 0 आउनु पर्ने थियो नि, किनकि अघि मैले भनेको नि जुन पोइन्टबाट स्टार्ट गरेको त्यही पोइन्टमा आउँदा त 0 डिस्टेन्स कभर गर्न पर्यो नि। भनेको म पोखरा र काठमाडौँ गएँ अनि फेरि पोखराबाटै के अरे काठमाडौँबाट पोखरा आयो भने त म टोटल डिस्टेन्स कभर त 0 गरेँ नि, भनेको त्यसलाई अर्थमेटिक सममा त तिमी के अरे इन्टु 2 हुने भयो। तर तिम्रो पोजिसन चेन्ज त 0 भयो नि त अहिलेको करेन्ट सिनारियोमा हेर्दा। डिस्टेन्स त बरु तिमीले 2 टाइम्स कभर गर्यो होला, त्यो मैले माने, तर तिम्रो पोजिसन त चेन्जै भएको छैन नि। भनेको मतलब तिमी त 0 मा आउँछौ नि, भनेको मतलब यो दुईटाको भ्यालु 0 आउनु पर्ने थियो, जुन 0 नआएर कति आएको थियो त भन्दा -0.316 आएको थियो गरी। त्यसै गरी इस्टिङ र वेस्टिङ अथवा टोटल डिपार्चर कति आएको थियो त 2.390 आएको थियो। हेर है त, अब हामीले के गर्न पर्ने थियो त भन्दा यो आएको 0.316 लाई हामीले के गर्न पर्ने थियो त भन्दा हामीले के गर्न पर्ने थियो त पोजिटिभ करेक्सन कति लगाउनु पर्ने थियो त भन्दा 0.316 के गर्न पर्ने थियो त पोजिटिभ करेक्सन लगाउनु पर्ने थियो के। भनेको यदि हामीले 0.316 नै पोजिटिभ करेक्सन लगाउन सक्यौं भने पो बल्ल तिम्रो के हुन्छ त भन्दा के हुन्छ भन त, तिम्रो बल्ल तिम्रो के हुन्छ त टोटल समेसन अफ ल्याटिट्युडको भ्यालु 0 हुन्छ के, बल्ल तिम्रो के हुन्छ त ट्राभर्स एडजस्ट हुन्छ। त्यसै गरी तिम्रो इरर कति आएको छ हेर त +2.390 आएको छ। त्यसै गरी के गरेर त तिमीले -2.390 करेक्सन लगायो भने त बल्ल तिम्रो के हुन्छ त भन्दा के हुन्छ त तिम्रो टोटल समेसन अफ डिपार्चर अथवा एक्स को टोटल समेसन कति हुन्छ त 0 हुनु पर्ने थियो, बल्ल 0 हुन्छ। यसरी तिम्रो यहाँ आयो हेर है त। अब यहाँ हेर, अब यो के हो त भन्दा तिम्रो अब अघि तिमीले लगाएको करेक्सनको नेगेटिभ र पोजिटिभ भ्यालु यहाँ यो टेबलमा मैले एउटैमा राख्न पर्ने, दुईटामा राखेको छु हैन, तर यो एउटैमा हो। यो टेबल मैले पछि तिमीलाई अपलोड गरिदिने बेलामा मिलाएर राख्छु। अब यहाँ के हुन्छ त भन्दा ल्याटिट्युडमा लगाउन पर्ने करेक्सन र डिपार्चरमा लगाउन पर्ने करेक्सन हो के। भनेको मतलब अघि मैले तिमीलाई के भनेको थिएँ, जस्तै यो नेगेटिभ आएको छ भने त यो नेगेटिभ भ्यालुलाई तल सार्न पर्यो, घटाउन पर्यो, यो पोजिटिभ भ्यालुलाई बढी बनाउन पर्यो भनेको थिएँ नि मैले, याद छ नि हैन, यो छ नि। जस्तै यो 197.329 र 452.265 को सम गर्दा बढी आएर यो नेगेटिभ आएको नि भ्यालु, भनेको साउथको भ्यालु बढी आएको थियो नि। अब हामीले के गर्न पर्ने त भन्दा साउथको भ्यालुलाई घटाउनु पर्ने छ के, कुरा बुझ है।
यदि सपोज यो प्लस 0.316 आएको भए के गर्न पर्ने थियो त साउथको भ्यालुलाई तिमीले बढाउनु पर्ने थियो के भनेको साउथको भ्यालुलाई तिमीले बढाइसकेपछि बल्ल तिम्रो के आउँथ्यो त यता करेक्सन नेगेटिभ आउँथ्यो नि अहिले हाम्रो के छ त भन्दा माइनसमा इरर आएको छ माइनसमा इरर भनेको मतलब हामीले समेसन गर्दाखेरि हाम्रो साउथको भ्यालु बढिरहेछ हामीले साउथको भ्यालुलाई के गर्न पर्यो त घटाउन पर्यो त्यसै गरी के गर्न पर्यो त भन्दा नर्थको भ्यालुलाई बढाउन पर्यो अनि के गरिन्छ त यसलाई बढाएर यसलाई घटाएर के गरिन्छ त हामीले दुईटालाई जिरोमा लिएर आइन्छ के कुरा बुझ्यो नि हैन यो कुरा त्यसै गरी यहाँ हेर त इस्टिङ र वेस्टिङमा के आएको छ त इरर पोजिटिभ आएको छ है इरर पोजिटिभ आएको छ भनिसकेपछि नेगेटिभ भ्यालुलाई बढाउँदै जान किनकि अब हामीले त करेक्सन त नेगेटिभ लगाउन पर्यो नि इरर पोजिटिभ आइसकेपछि त जस्तै इरर हाम्रो प्लस 2.399 पोजिटिभमा आएको छ भन्नुको मतलब अब हामीले करेक्सन त नेगेटिभमा लगाउन पर्यो नेगेटिभमा करेक्सन लगाउनु भनेको मतलब अब हामीले के गर्न पर्यो त भन्दा इस्टिङको भ्यालुलाई घटाउँदै जाने वेस्टिङको भ्यालुलाई बढाउँदै जाने अथवा पोजिटिभ भ्यालुलाई बढाउँदै जान पर्यो सरी घटाउँदै जान पर्यो किनकि हाम्रो त इरर पोजिटिभमा छ अनि यो घटाउँदै जान पर्यो यो भ्यालु के हो त हाम्रो बढी भएको यसलाई घटाउन पर्यो यसलाई के गर्न पर्यो त बढाउन पर्यो अनि दुईटालाई के गरिन्छ त जिरो अथवा एभरेजमा ल्याइसकेपछि के गरिन्छ त यसलाई जिरो बनाइन्छ के बुझ्यौ नि यो कुरा त्यो सेम त्यही गरेको अहिलेको माइनस र प्लसको भन्ने कुरा त्यही हो के अघि सुरुमा मैले जस्तै माइनस 0.048 को ठाउँमा यहाँ माइनस लेखेको थिएँ नि यहाँ माइनस गर्न पर्ने भएको हुनाले त्यहाँ माइनस लेखेको के त्यसै गरी सबैमा लेखेको माइनस माइनस प्लस माइनस भनेको त्यही हो भनेको मतलब एकछिन है ल देख्यौ नि हैन अब तिमीले के थाहा पायो भन्दा हाम्रो इरर पोजिटिभमा रहेछ अब हामीले के गर्न पर्ने छ भन्दा नेगेटिभ करेक्सन लगाएर हामीले के गर्न पर्ने छ त त्यो आको इररलाई हामीले एडजस्ट गर्न पर्ने छ सेम त्यही गरेको है भनिसकेको मतलब हाम्रो ल्याटिट्युडमा इरर नेगेटिभ छ त्यसलाई हामीले के गर्न पर्यो त 0.316 पोजिटिभ त्यति नै भ्यालु त्यहाँ हामीले समेसन अर्थमेटिक सम गरिसकेपछि के हुन्छ त हाम्रो बल्ल करेक्टेड ल्याटिट्युड र डिपार्चर आउँछ भन्ने कुरा गरेर हामीले के गर्यौं त भन्दा प्रत्येकले एडजस्ट गर्यौं भनेको मतलब अब 197.329 मा हामीले के गर्यौं त यो माइनस 0.048 गरियो त्यसै गरी 452.265 हामीले के गरियो त भन्दा यो माइनस 0.110 गरेर के गरियो त यो दुईटालाई हामीले के गरियो त एडजस्ट गरियो भनेको यसको सम गर्दा पनि अब 649.436 आयो यसको सम गर्दा पनि कति आयो त भन्दा 649.466 आयो अनि हाम्रो आउन पर्ने त यो दुईटा बराबर हो नि किनकि समेसन अफ ल्याटिट्युडको भ्यालु त हाम्रो 0 आउन पर्ने थियो त्यसै गरी के भयो त भन्दा यो इस्टिङ र वेस्टिङको भ्यालु पनि के आयो त भन्दा तिम्रो 0 आउन पर्यो के गरियो त भन्दा यहाँ आको इस्टिङमा आको यसलाई नेगेटिभ गरियो किनकि हामीले त पोजिटिभ भ्यालुलाई घटाउन पर्यो नि हाम्रो त पोजिटिभ भ्यालु बढिरहेछ नि हो यो पोजिटिभ भ्यालु बढी भइसकेपछि हामीले के गरियो त हाम्रो आको पोजिटिभ भ्यालु हामीले के गरियो त घटाउँदै गइयो भनेको मतलब कतिले घटाउने भनेको त अहिलेको हाम्रो इम्पेरिकल फर्मुला छ त्यो इम्पेरिकल फर्मुला आको भ्यालु हामीले के गर्यौं त यहाँ नेगेटिभमा राख्यौं के इस्टिङमा नेगेटिभ गर्ने भनेको है अरु केही पनि हैन यो इस्टिङ र साउथिङ लेखे पनि अथवा इस्टिङ र वेस्टिङ लेखे पनि यहाँ तिमीले लेखेको इस्टिङको भ्यालुमा माइनस 0.360 गर्न पर्यो भन्ने कुरा हो अरु केही पनि हैन यसरी दुईटामा करेक्सन लगाइसकेपछि कति आयो त भन्दा 536.411 आयो अनि यसै गरी यता पनि वेस्टिङको भ्यालु कति आयो त 536.411 आयो के यति भइसकेपछि के भयो त भन्दा तिम्रो यो पनि एडजस्ट भयो अथवा यसमा पनि तिम्रो समेसन अफ ल्याटिट्युडको भ्यालु 0 आयो यसमा पनि तिम्रो समेसन अफ डिपार्चरको भ्यालु के आयो त 0 आयो अब तिम्रो के भयो त ट्राभर्स एडजस्ट भयो यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन होला कसैलाई छ र छैन नि हैन हेलो छैन सर ल अब यहाँ नयाँ कुरा भनेको के छ त भन्दा मात्र एउटा छ यसमा कन्जुगेटिभ कोअर्डिनेट र एउटा इन्डिपेन्डेन्ट कोअर्डिनेट तिमीलाई एक्जाममा कन्जुगेटिभ कोअर्डिनेट मात्र निकाल भनेर पनि सोध्नु सक्छ अथवा तिमीलाई इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल भनेर पनि सोध्नु सक्छ है त अब कन्जुगेटिभ कोअर्डिनेट भनेको के हो त भन्दा कुनै एउटा लाइनमा अघिल्लो पोइन्टको रेस्पेक्टमा नेक्स्ट पोइन्टको डाइरेक्सन हो के भनेको मतलब जस्तै तिम्रो ए बी सी डी ई भन्ने एउटा ट्राभर्स छ त्यो कहाँ तिमीले प्लट गर्छौ थाहा छैन के तर तिमीलाई के थाहा छ त भन्दा मेरो ए भन्ने पोइन्टबाट बी पोइन्टको डाइरेक्सन कता त नि भनेको मतलब ए बाट कति ल्याटिट्युड तल माथि अप डाउन चाहिँ बी अथवा कति डिपार्चर राइट लेफ्ट चाहिँ मेरो बी भन्ने कुरा चाहिँ
यो भनेको तिम्रो कन्जुगेटिभ कोअर्डिनेट हो के भनेको कुनै पनि लाइनमा सेकेन्ड पोइन्टको अथवा फर्स्ट पोइन्टको जुनसुकै हुन सक्यो दुईटा मध्ये एउटा हुन सक्यो त्यसको चाहिँ अघिल्लो प्रिभियस अथवा नेक्स्ट पोइन्टको रेस्पेक्टमा त्यसको पोइन्टको डिरेक्सन भनेको के हो त त्यो कन्जुगेटिभ कोअर्डिनेट हो के भनेको मतलब के त भन्दा एबी लाइनको एउटा कन्जुगेटिभ कोअर्डिनेट भनेको एबी हुन्छ जस्तै एबी लाइनको तिम्रो कति आएको थियो यहाँ हेर त तिम्रो यो एबी लाइनको है एबी लाइनको ल्याटिट्युड 197.329 आएको थियो के भनेको मतलब म ए बाट बी तिर कति जान पर्यो त एक्स्ट्रा ए बाट बी कति तल रहेछ त 197 यो नेगेटिभ हो है cos 39 नेगेटिभ हो किनकि 140 हो यो अहिले नेगेटिभ भन्ने मान हैन एक्ज्याक्टली हो नै अब यो के रहेछ भन्दा स्टेसन ए बाट स्टेसन बी कता रहेछ त 197.329 तल रहेछ भन्ने कुरा बुझ्यौ भने स्टेसन ए बाट स्टेसन बी कता त भन्दा 161.512 ईस्ट रहेछ भन्ने कुरा बुझ्यौ यसको लागि के रहेछ त भन्दा यस यो कुनमा डिपेन्ड भयो त बी को पोजिसन पत्ता लगाउनको लागि ए मा डिपेन्ड भयो कि भएन भएन अफ कोर्स ए मा डिपेन्ड भयो नि त्यसैगरी स्टेसन सी को तिमीले निकालेका छौ बीसी लाइन हेर त ल्याटिट्युड भनेर यति निकालेका छौ डिपार्चर भनेर यो निकालेका छौ भने यो के हो त भन्दा स्टेसन बी को रेस्पेक्टमा हो नि त यो त कुनै एउटा ओरिजिनको रेस्पेक्टमा हो त हैन नि भनेको स्टेसन बी को रेस्पेक्टमा म कता अप अथवा डाउन अथवा राइट अथवा लेफ्ट जाने भन्ने कुरा हो नि त त्यसैगरी यो के हो त भन्दा स्टेसन सी को रेस्पेक्टमा डी कता छ यसैगरी यो त के त भन्दा स्टेसन डी को रेस्पेक्टमा ए कता छ भन्ने कुरा हो नि हो यो भनेको प्रत्येक लाइनको इन्डिभिजुअली तिमीले निकालेको ल्याटिट्युड र डिपार्चर भनेको के हो त भन्दा प्रत्येक लाइनको है लाइनको जसको जुन तिमीले निकालेको छौ जुन एउटा लाइनमा प्रिभियस पोइन्टमा डिपेन्डेन्ट छ त्यो भनेको के त भन्दा कन्जुगेटिभ कोअर्डिनेट हो के बुझ्यौ नि हैन यो कुरा अनि त्यसपछि इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको के हो त भन्दा इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको तिमीले एउटा सिस्टम बनायो सिस्टम भनेको एउटा ओरिजिन बनायो के भनेको एउटा कार्टेसियन कोअर्डिनेट सम्झ त्यो फिगर सम्झ प्लेन अफ फिगर सम्झ अनि तिमीले फिगर बनायो भनेको ओरिजिन तिमीले एउटा मान्यौ एउटालाई 0 0 ओरिजिन मान्छौ भने अहिले यहाँ फरक ओरिजिन मानिन्छ है सुन एउटालाई ओरिजिन मान्यौ ओरिजिनको रेस्पेक्टमा तिमीले प्लट गरिसकेपछि एउटा कुनै पोइन्ट प्लट गर अब तिम्रो त जस्तै फर्स्ट क्वाड्रेन्टमा प्लट गर न एउटा पोइन्ट जस्तै तिमीले 2 4 प्लट गर्दाखेरि तिम्रो कुनैमा डिपेन्डेन्ट हुन्छ त्यो हुँदैन नि 2 4 भनेको ओरिजिनको रेस्पेक्टमा 2 4 भएको हुन्छ नि त्यसैगरी 3 6 भएको हुन्छ त्यसैगरी के हुन्छ त भन्दा तिमीले नम्बर अफ पोइन्ट प्लट गर्न सक्छौ नि त्यो कुनैमा डिपेन्ड हुन्छ त डिपेन्ड हुँदैन त्यो एउटा सिस्टम ओरिजिनमा डिपेन्ड हुन्छ त ओरिजिन भनेको त तिम्रो डिपेन्ड भएन त ओरिजिन भनेको त एउटा सिस्टम हो तिम्रो भनेको तिमीले एउटा रेफरेन्स सिस्टम बनाएका थियौ र त्यसमा तिमीले कोअर्डिनेट पुट गर्ने हो नि त भनेको मतलब एक्स ले चाहिँ यो डिरेक्सन जनाउँछ वाइ ले यो डिरेक्सन जनाउँछ अनि सेन्टर पोइन्ट भनेको 0 0 हो भनेको त एउटा सिस्टम हो नि त त्यो त डिपेन्डेन्ट वाला त हैन नि त हो त्यो रेफरेन्स सिस्टमको आधारमा सुन है त्यो 0 0 को रेस्पेक्टमा तिमीले के गर्छौ त नम्बर अफ पोइन्ट प्लट गर्न सक्छौ नि त फर्स्ट क्वाड्रेन्टमा त्यहाँ तिमीले प्रत्येक पोइन्टलाई इन्डिभिजुअली टिप्न सक्छौ कि सक्दैनौ भनेको त्यहाँ ए बी सी डी ई छ भने तिमीले के गर्न सक्छौ त एलाई छुट्टै लेख्न एलाई छुट्टै प्लट गर्न सक्छौ बी लाई छुट्टै प्लट गर्न सक्छौ सी लाई छुट्टै प्लट गर्न सक्छौ डी लाई छुट्टै प्लट गर्न सक्छौ ई लाई छुट्टै प्लट गर्न सक्छौ नि हो त्यो छुट्टा छुट्टै कुनैमा डिपेन्डेन्ट नभएको के एउटा सिस्टममा मात्र बसेको त्यो छुट्टा छुट्टै पोइन्ट भनेको के हो त छुट्टा छुट्टै पोइन्टको कोअर्डिनेट भनेको के हो त भन्दा इन्डिपेन्डेन्ट कोअर्डिनेट हो भनेको त्यहाँ अब तिमीले यो सिस्टममा प्लट गर्दा चाहिँ बी प्लट गर्नलाई ए मा तिमी डिपेन्डेन्ट हुन परेन के सी प्लट हुँदा के गर्न परेन त बी मा हुन परेन त्यसैगरी डी प्लट गर्नको लागि तिमी सी मा डिपेन्डेन्ट हुन परेन तिमीलाई ओरिजिनको रेस्पेक्टमा कोअर्डिनेट आएको छ त्यो कोअर्डिनेट तिमीले डाइरेक्ट लगाएर के गर्न सक्यौ त तिमीले एउटा प्लट गर्न सक्यौ त्यो भनेको तिम्रो के हो त इन्डिपेन्डेन्ट कोअर्डिनेट हो के भनेको मतलब अब यहाँ कसरी निकालिएको छ त भन्दा तिमीले के गर्ने त भन्दा हामीले इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्दा हामीले कोअर्डिनेट नेगेटिभमा मानिएको हुँदैन हेर के मेरो ब्याकग्राउन्ड डिस्टर्ब आयो के हेर त हामीले इन्डिपेन्डेन्ट कोअर्डिनेट कहिले पनि नेगेटिभमा लिएको हुँदैन तिमीले पछि देख्छौ तिमीले जीपीएसमा चाहे पूर्व जाऊ चाहे पश्चिम जाऊ चाहे जहाँसुकै जाँदा तिम्रो नेगेटिभ भ्यालु आएको हुँदैन किन भन्दा रेफरेन्स सिस्टमलाई कहिल्यै नेगेटिभ नहुने तरिकाले राखिएको छ के तिमीले हेर तिमीले जस्तै कोअर्डिनेट सिस्टम भनेर हेर त्यहाँ तिम्रो के गरेको छ भन्दा हामी नर्दर्न हेमिस्फियरमा हो नर्दर्न हेमिस्फियरमा भइसकेपछि के गरेको छ त भन्दा त्यहाँ 0 राखिएको छ नर्थको भ्यालु 0 राखिएको छ किनकि नर्थमा नेगेटिभ भ्यालु आउँदैन भनेर अनि त्यहाँ के गरेको छ त भन्दा स्टिङमा चाहिँ फल्स स्टिङ भन्दा 5 लाख राखिएको छ के किन भन्दा अर्थको कुनै ठाउँमा जाँदाखेरि
कुनै धेरै मैले भनिरहेको छु हामी कुनै ठाउँमा जाँदै गर्दाखेरि चाहिँ हाम्रो आफ्नो अहिले हाम्रो जुन हेमिस्फियरमा छौँ हामी कुनै ठाउँमा जाँदै गर्दाखेरि चाहिँ हामी नेगेटिभतिर पनि जान्छौँ भनेर के गरेको छ त भन्दा त्यसलाई 0 भनेर के गरेको छ त 5 लाखबाट स्टार्टिङ गरिएको छ के भनेको मतलब कहिले 0 आउन नआउने तरिकाले के पोजिटिभ भ्यालु मानिएको छ किन भन्दा सेन्टर पोइन्टबाट दायाँ र बायाँ हुन्छ नि त हो त्यही सेन्टर पोइन्टबाट हामी के छ त भन्दा हामी नेगेटिभतिर छौँ हो त्यो नेगेटिभ स्ट्रिङ त हामीले नेगेटिभ स्ट्रिङमा हामी काम गर्न गाह्रो हुन्छ त्यही भएर हामीले के गरेको छ भन्दा कोअर्डिनेट मान्दाखेरि पनि पहिले तिम्रो जिपिएसमा भएको कोअर्डिनेट अथवा तिम्रो मोबाइलमा भएको कोअर्डिनेट अथवा तिमीले अब जस्तै म्याप बनाउँछौ जुनले नेपालमा विभिन्न डिपार्टमेन्टहरूले म्याप बनाउँदाखेरि चाहिँ कोअर्डिनेट मान्दा के गर्छन् भन्दा हामी नर्दर्न हेमिस्फियरमा छौँ नर्दर्नलाई 0 मान्छ र हामी इस्टर्न हेमिस्फियरको चाहिँ वेस्टर्न पार्टतिर हुनालाई के मानेको छ भन्दा स्ट्रिङलाई चाहिँ पहिल्यै पोजिटिभ मानिदिएको छ के नेगेटिभ भ्यालु नआओस् भने के गरेको छ त पहिल्यै तिम्रो 0 कोलाई मानिदिएको छ 5 लाखलाई 0 मानिदिएको छ के त्यही भएर कहिले स्ट्रिङको भ्यालु पनि नेगेटिभ आउँदैन के सेम त्यही गरेर के गरिन्छ त भन्दा हामीले इन्डिपेन्डेन्ट कोअर्डिनेट पनि नेगेटिभमा कहिले लेखिदैन यो पनि त अ टाइप अफ कोअर्डिनेट नै हो नि अहिले हामीले एउटा सिस्टम एउटा हामीले न्युमेरिकल गरे पनि वास्तवमा यसलाई प्लट गर्दाखेरि अथवा हामीले ग्राउन्डमै गर्दाखेरि त तिमीले जिपिएसमा लिएको डाटा त नेगेटिभमा आउन भन्ने कुरा तिमीले थाहा पाइसक्यौ हो त्यसै गरी के गरिन्छ त भने हाम्रो डाटा नेगेटिभमा नआओस् भनेर हामीले यहाँ भएको हेर त सबभन्दा बढी साउथको सबभन्दा बढी कुन छ त हेर त 452 छ नि सबभन्दा बढी नेगेटिभ भ्यालु 452 छ नि त्यसै गरी वेस्टको कति छ त सबभन्दा नेगेटिभ भ्यालु 491 छ भनेको मतलब 500 भन्दा उता त जाँदो रहन्छ भन्ने कुरा बुझ्यो नि हामीले भनिसकेपछि हामीले के मानियो भन्दा फल्स कोअर्डिनेट भनेर 500 मानियो के नेगेटिभमा जाँदै नजाओस् भनेर के मैले भनिरहेको छु है हाम्रो कोअर्डिनेट तिमीले जिपिएसमा अब युज गर्छौ तिमीले पछि जिपिएस मोबाइलको युज पनि गरिसकेका होला त्यहाँ के गरिएको छ भन्दा जस्तै हाम्रो युटिएम अझ हामीले कन्टेक्स्टमा के गरेको हुन्छ त भन्दा हामी जस्तै नर्दर्न हेमिस्फियरमा छौँ त्यो त 0 हुन्छ केही फरक परेन तर हामी त के रे इस्ट र वेस्टको डिरेक्सनमा हामी वेस्टर्न पार्टमा छ नि वेस्टर्न पार्ट भनेको त हामी त इस्टतिर वेस्टतिर आएका थियौँ नि नेगेटिभ हुन पर्ने थियो जस्तै एक्सेसतिर नेगेटिभ एक्सेसतिर हुँदा त हामी नेगेटिभ आउनु पर्ने थियो नि त्यो नेगेटिभ भ्यालु नआओस् भनेर के गरेको हुन्छ त भन्दा पहिल्यै 5 लाख पोजिटिभलाई 0 मानिएको हुन्छ के बुझ्यौ है एक्ज्याक्टली हेर पछि हामीले हाम्रो ग्लोबको पोजिसन कहाँ छ भन्दाखेरि त्यो 5 लाखको कोअर्डिनेटमा हेर्न पर्यो त छुट्टै कुरा भयो तर हाम्रो नेगेटिभ भ्यालु नआओस् भन्दा हामीले कोअर्डिनेट सधैँ पोजिटिभमा रिड गर्ने हुनाले हाम्रो कोअर्डिनेट मान्दाखेरि नै के मानेको छ हुन्छ अर्थको रेस्पेक्टमा मान्दाखेरि पनि 5 लाख पोजिटिभ मानिएको हुन्छ त्यसै गरी नै हामीले यहाँ पनि हाम्रो कुनै पनि भ्यालु नेगेटिभ नहोस् भनेर अथवा हाम्रो सबै काम हामीले फर्स्ट क्वाड्रेन्टमै गर्न सकियोस् भनेर के गरेको छ हुन्छ भन्दा सबभन्दा हाइएस्ट भ्यालु नेगेटिभको जुन 452 छ अनि वेस्टको कति छ त 491 छ यसलाई मानेर के गरेका छौँ त भन्दा हामीले यो भन्दा माथि भनेको 500 हो 500 क्रस हुँदैन भनिसकेपछि 500 लाई 00 मानिम के हो त्यही भएर हामीले के गरिन्छ भन्दा यही भ्यालुलाई के गरियो त 500 भनेर मानियो के अरु केही पनि हैन बुझ्यौ नि दुईटैको 500 मानियो अब तिमीले यसलाई 500 नै मान्न पर्छ भन्ने छैन के यसलाई तिमीले 1000 पनि मान्न सक्छौ यसलाई तिमीले 1500 पनि मान्न सक्छौ तर कसरी मान्न पर्छ भन्दा तिम्रो यहाँ अरु भ्यालु 0 मा नआओस् के अब तिमीले पछि क्याम्पसमा प्र्याक्टिकल गर्दा चाहिँ मैले तिमीलाई जिपिएसबाट कोअर्डिनेट दिन्छु त कहिले नेगेटिभमा आउँदैन यो यति इन्डिपेन्डेन्ट कोअर्डिनेट तिमीलाई यो बुझ्नै पर्दैन आफै अटोमेटिक आउँछ तर अहिलेलाई के गरिएको त भन्दा हाम्रो कोअर्डिनेट कहिले नेगेटिभमा नहुने हुनाले हाम्रो अहिले कोअर्डिनेट सबभन्दा नेगेटिभको भ्यालु हाइएस्ट भ्यालु 452 र 492 हुनाले हामीले 0 मा नआओस् भनेर हामीले के गरियो त भन्दा त्यसलाई 500 मानियो भन्ने कुरा बुझ है अरु केही पनि हैन यति कुरा बुझ्यो नि हैन अब इन्डिपेन्डेन्ट कोअर्डिनेट कन्जुगेटिभ कोअर्डिनेट भनेको के बुझ्यो नि कन्जुगेटिभ भनेको डिपेन्डेन्ट भयो जस्ट एउटा लाइनको हुँदो रहेछ एउटाको रेस्पेक्टमा अर्को हुँदो रहेछ भने इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको एउटा सिस्टमको कोअर्डिनेट हो जुन कसैमा डिपेन्डेन्ट हुँदैन जस्ट ओरिजिनमा मात्र डिपेन्डेन्ट हुन्छ के अब कसैलाई कन्फ्युज छ हेलो छैन सर ल अब हेर है त यो तिम्रो यो सबै यो टेबललाई के भन्छ भन्दा गेल्स टेबल भनिन्छ बुझ है यसलाई के भन्छ त गेल्स टेबल भनिन्छ GALES टेबल भनिन्छ तिमीलाई एक्जाममा मार्क्स अनुसार क्वेशन सोध्छ तिमीलाई जस्तै 4 मार्क्समा 6 मार्क्समा सोध्यो भने के सोध्छ त भन्दा करेक्टेड एंगल निकाल बेरिङ मात्र निकाल भनेर सोध्न सक्छ अर्को अझै तिमीलाई बढी मार्क्समा 8 मार्क्समा सोध्यो भने के सोध्न सक्छ त प्रत्येक लाइनको कन्जुगेटिभ कोअर्डिनेट निकाल भनेर सोध्छ अब तिमीलाई 10 मार्क्समा सोध्यो भने तिमीलाई के सोध्न सक्छ त भन्दा करेक्सन लगाएर करेक्टेड कन्जुगेटिभ र इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल भनेर सोध्न सक्छ यसरी तिमीलाई एउटै यो मैले पढाएको न्युमेरिकलमा टाइप्स अफ न्युमेरिकल छ है भनेको दुईटा तीनटा टाइप्स सोध्न सक्छ एक्जाममा बुझ्यो नि हैन यो कुरा सकिन्छ नि हैन यो कुरा यो न्युमेरिकल यस्तो खालको टाइपको न्युमेरिकल गर्न सकिन्छ नि अब
सर यसमा सर हामीले त्यो हाइएस्ट नेगेटिभलाई 500 मान्यो अनि अरु चाहिँ कसरी निकाल्ने अरु त अब तिमीले एउटा पोइन्टमा जस्तै डी भन्ने पोइन्टको 500 मान्यो भनिसकेपछि त अब त तिमीले अब मलाई नसोध न फिगर बनाऊ फिगर बनाइसकेपछि मेरो डी पोइन्टको रेस्पेक्टमा के रे डी भन्दा अगाडि के थियो त सी भन्ने पोइन्ट कता त भन्ने ल्याटिट्युड र डिपार्चर तिमी निकालेका हौ नि पोजिटिभ र नेगेटिभ गरेर त्यो भन्दा मेरो इस्ट अफ वेस्ट छ भन्ने कुरा त अब फिगर बनाउने अब तिम्रो त्यसपछि त्यो फिगरमा आएको ल्याटिट्युड र डिपार्चर तिमीले निकालेको न्युमेरिकलको भ्यालु जोड्दा घटाउँदा यो टेबलमा भएको डाटा आउँछ कि आउँदैन आएन बल्ल मलाई सोध हेर त एकचोटि अब आफूले त बुझ न फिगर भनेको मतलब डी को एउटा फिक्स मानियो अब डी को रेस्पेक्टमा त ल्याटिट्युड तिमीले डिपार्चर निकालेका छौ भनेको मतलब सी बाट कति तल माथि भन्ने कुरा त तिमीले यो जसरी यो भ्यालु निकालेका छौ नि यहाँ ल्याटिट्युड डिपार्चर भन्ने कुरा यहाँ निकालेका छौ नि यसरी हेर त बी सी डी र ए को निकालेका छौ तिमीले यस मध्ये एउटाको 500 मानेका छौ अहिले अनि एउटाको 500 मानिसकेपछि त अरुको त अटोमेटिक आयो नि के लफडै भएन नि अब त बुझ्यौ नि हैन गर बाइ चान्स अझै बुझेन भने सोध के मलाई अब यसरी बनाइसकेपछि एउटा फिगर बनाऊ फिगर बनाइसकेपछि मानिसकेपछि बुझिसकेपछि तिमीले प्र्याक्टिकली बुझ्छौ कि अब मैले अहिले भनिसकेपछि प्लस माइनस गर भन्दिनँ त्यो भइसकेपछि यस्तो हुँदो रहेछ भने भोलि एक्जाममा कन्फ्युजन भयो भने पनि यस्तो भइछ यो हो नि यसरी आउन पर्ने थियो भन्ने कुरा बुझ्छौ के बल्ल बुझ्यौ नि हैन यो कुरा आफै गर्ने यो 500 मान यही भएको भ्यालु हो कि यो 452,155 लाई हेर त्यहाँ के गरिरहेको छ हेर यसरी गरेको केही पनि हैन जस्ट यसमा जोडेको छ किनकि यो 952.155 बाट तिम्रो अर्को पोइन्ट कता हो त के रे 452.155 साउथमा हो भन्नुको मतलब त्यो घटाएको छ साउथ भनिसकेपछि घटाएको छ अनि यो 952.155 बाट के गरेको छ त त्यो घटाएको भ्यालु जोडे के रे घटाइसकेपछि 500 आएको छ भनिसकेपछि यो के गर्दै रहेछ त यहाँबाट गएको रहेछ तलबाट गएको रहेछ साउथको आएको भ्यालु जोड्दै गएको रहेछ नर्थको आएको भ्यालु घटाउँदै गएको रहेछ भन्ने कुरा बुझ्दै गएर फिगर बनाएर बुझ्ने प्रयास गर यो यसरी मैले भनेर चाहिँ जस्ट न्युमेरिकलमा बुझ्छौ फिगर बनायो भने तिमीहरूले एकदम कम्प्लिटली बुझ्छौ ल यति सोधिसकेपछि एक्जाममा यो टाइपको न्युमेरिकल गर्न सकिन्छ हैन कुनै कन्फ्युजन छैन नि हैन अब ल ठीक छ अब यसमा हेर त यस्तो खालको क्वेशन हुन्छ एउटा ल जस्तै क्वेशन नम्बर 1 पढ त पहिला क्वेशन नम्बर 1 पनि पढ क्वेशन नम्बर 2 पनि पढ ल तिमीहरुलाई मैले 3-4 मिनेटको टाइम दिए त्यसपछि म फेरि सोध्छु है ल सायद पढ्यो होला सबैले हेर त क्वेशन नम्बर 1 मा एउटा क्लोज ट्राभर्स दिएको छ अनि तिमीलाई एउटा टेबल दिएको छ टेबलमा के गरेको छ त बीसी र सीडी को चाहिँ लेन्थ चाहिँ तिमीलाई के गरेको छ त दिएको छैन अथवा ब्ल्याङ्क राखिदिएको छ अनि तिमीलाई के भनेको छ त त्यो बीसी र सीडी को लेन्थ निकाल भनेको छ यो न्युमेरिकल गर्न सकिन्छ कि सकिदैन भोज सकिन्छ सकिन्छ होला सर एकदम सिम्पल छ नि हैन यस सर भनेको मतलब यसलाई L1 माना यसलाई L2 माना त्यसपछि यहाँ आएको यो L cos थीटा र L cos sin थीटा को भ्यालु भयो न्युमेरिकलमा L1 L2 भयो यसको एउटा इक्वेसन हुन्छ L1 र L2 यसको अर्को इक्वेसन हुन्छ अनि दुईटा इक्वेसन छ दुईटा अननोन छ भइसकेपछि तिम्रो सल्भ गर्न सक्छौ हैन यो सकिन्छ सर सकिन्छ त्यसैगरी अर्को क्वेशन नम्बर 2 पनि हेर त सेम यसलाई लेन्थलाई L माना यसलाई थीटा माना अनि ल्याटिट्युड र डिपार्चर निकाल L cos थीटा र L sin थीटा गर अनि त्यसपछि आको L cos थीटा र L sin थीटा लाई त्यहाँ एउटा इक्वेसनले अर्को इक्वेसनले डिवाइड गरिसकेपछि के हुन्छ भन्दा L कट्छ अनि tan थीटा हुन्छ tan थीटा बराबर सर्टेन न्युमेरिकल अथवा कन्स्टेन्ट भ्यालु भइसकेपछि तिम्रो थीटा त आयो नि तिम्रो बेरिङ त्यसरी बेरिङ आयो अनि बेरिङ आइसकेपछि त अनि L cos थीटा जुन समेसन अफ ल्याटिट्युड अथवा समेसन अफ डिपार्चर बराबर 0 गरेर निकालेका छौ त्यसरी तिमीले L पनि निकाल्न सक्छौ होला दुईटा न्युमेरिकल गर्न सकिन्छ कि सकिदैन सकिन्छ सर सकिन्छ अब यति भइसकेपछि यो तिमीलाई मैले असाइनमेन्टमा राख्दिन्छु यति भइसकेपछि तिम्रो ट्राभर्सको सायद मलाई लाग्छ अब जस्तो सुकै न्युमेरिकल आए पनि गर्न सक्छौ होला प्र्याक्टिस गर कुनैमा क्वेशन के रे कन्फ्युजन भयो भने सोध्दा हुन्छ यति भइसकेपछि लगभग तिम्रो अब
एउटा अथवा एउटा मिनिमम एउटा नत्र दुईटा न्युमेरिकल एक्जामको लागि फिक्स भयो है, बुझेको जस्तो लाग्यो मलाई। ल यति भइसकेपछि हाम्रो ट्राभर्सको न्युमेरिकल सकियो। अब हामीले पढ्ने भनेको चाहिँ अब प्र्याक्टिकल गरेर अझै धेरै कुरा सिक्छौ तिमीले ट्राभर्समा। अनि अब हामीले पढ्ने भनेको लेभल पढिन्छ, किनकि ट्याकोमेट्री पढ्न पर्ने हो, खास लेभल पढिन्छ, किनकि ट्याकोमेट्री चाहिँ अब बाइचान्स खुल्ला खुल्ला जस्तो पनि छ, खुल्यो भने कलेजमा पढ्दा राम्रोसँग बुझाउन सकिन्छ, अथवा मलाई चाँडै बुझाउन सक्छु, किनकि गाह्रो हुन्छ यसरी यो अनलाइनमा न्युमेरिकल बुझाउन। लेभलको धेरै गाह्रो नहोला भन्ने सोचेर मैले लेभल सुरु गर्छु। ट्याकोमेट्री चाहिँ सकेसम्म कलेज सुरु भएपछि पढिन्छ है। हुन्छ सर। ओके सर। अनि अबको लेभलबाट पनि एउटा न्युमेरिकल स्योर हो फेरि, त्यही भएर सुरुबाटै अलि ध्यान दिनु। यसबाट मिनिमम एउटा दुईटा न्युमेरिकल र लेभलबाट एउटा 100% हो है। ठिक छ नि होइन? कसैलाई कन्फ्युजन छैन नि केसैमा? छैन सर। ल ल ठिक छ, मैले एटेन्डेन्स डाउनलोड गरौँ। ल आजलाई यति गरौँ है त।